नमस्कार सबै सर म्यामहरूलाई। म अब मेरो आजको सहजीकरणतर्फ अगाडि बढ्न चाहन्छु र आजबाट हामीले अलिकति मोडुल चाहिँ चेन्ज गर्दैछौँ होइन सर। 40 लगभग हामी 40 मिनट जति सहजीकरण गर्छौँ अनि त्यस पछाडि हामी स्क्रिन सेयरबाट छलफल गरेर अगाडि बढ्छौँ होइन सर। हजुर हजुर। त्यही आधारमा मैले आज चाहिँ अब सरहरूलाई भोलिको लागि एउटा गृह कार्य अथवा प्र्याक्टिकल कार्य पनि दिनेछु। त्यति भन्दै म मेरो स्क्रिन सेयरमा अगाडि बढाएँ सर। हस् हस् भन्नुहोस्। स्टार्टिङ सेयर स्टप आइरहेछ राख्छौँ सर। हजुरको साउन्ड आएकोले गर्दा होला सर। कि चाहिँ मैले यहाँबाट एस गरेरै गएँ ल सर। हुन्छ मैले पनि बन्द गरेँ। लगभग हाम्रो सबै सर म्यामहरूलाई माइक्रोसफ्ट वर्ड त इन्स्टल गरिसक्नु भयो होला, त्यसैले मैले त्यता इन्स्टलपट्टि नगइकन माइक्रोसफ्ट अफिस ओपन गर्ने तरिकातिर लागेँ त सर। के छ सर म्यामहरू? हुन्छ सर। सर एकचोटि ओपन गरौँ। ओपनै भएन मेरोमा त भेटिएन भन्नुहुन्छ भने हो तिनीहरूलाई चाहिँ म लान्छु सर। जस्तो हामीले अब माइक्रोसफ्ट अफिस 2019 हाम्रो वर्ड चाहिँ 2019 सिकाउने हो। अफिस चाहिँ 2019 लाई हामीले फलो गरेर लाने भनेका छौँ। त स्टार्टमा क्लिक गरिसकेपछि हामीले इन्स्टल चाहिँ गरेको हुनुपर्छ अनि यहाँ यसरी यहाँबाट लिस्टबाट छान्न सक्नुहुन्छ। यसरी खोजेर माउसले पक्रेर तान्न अलिकति म एनोटेसनलाई टिप गर्न चाहेँ। स्टार्टमा जानुहोस्। र यहाँ हामीले यसरी सारेर पनि हेर्न सक्नुहुन्छ। सारेर ढिलो हुन सक्छ, हामीलाई खोज्न ढिलो हुन्छ, त्यसैले यहाँ डाइरेक्ट तपाईँले यहाँनिर हेर्नुहोस् त टाइप हियर भन्ने छ, यसमा क्लिक गरेर WORD लेख्नुहोस्। यहाँ आउनेछ। खोल्ने तरिका अरू धेरै छन् तर मैले यसलाई युज गरेर लाने भएँ। यहाँ माइक्रोसफ्ट वर्डमा यसमा क्लिक गरिदिनु भयो नि हुन्छ, यहाँ क्लिक गर्नु भयो नि हुन्छ कुनै एउटामा, अथवा तपाईँहरूको डेस्कटपमा यसरी आएको पनि हुनसक्छ। हेर्नुहोस् त यहाँ मैले यहाँ यसरी राखेको छु। यो आएको छ भने यसैमा डबल क्लिक, यो भनेको सर्टकट हो, यसैलाई डबल क्लिक गर्नु भए पनि हुन्छ। यहाँबाट पनि माइक्रोसफ्ट वर्ड खोल्न सक्नुहुन्छ। कतिपय सर म्यामहरूको यो टास्क बारमा पनि माइक्रोसफ्ट वर्ड पिन भएर बसेको हुन्छ, त्यहीँबाट पनि खोल्न सक्नुहुन्छ। र कुनै एउटा मेथडले तपाईँले खोल्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यहाँबाट WOR लेखेर चाहिँ क्लिक गरेर खोल्ने भएँ। यसरी खोलिसक्नु भएपछि यहाँ हामीलाई एउटा माइक्रोसफ्ट वर्डको टेम्प्लेट्सहरू युज गर्ने हो कि अथवा ब्ल्याङ्क डकुमेन्ट हामीले युज गर्ने हो। यहाँ थुप्रै टेम्प्लेट्सहरू छन्। अलिकति जुनले सिक्यो मैले मिलाएँ। यहाँ थुप्रै हामीसँग टेम्प्लेट्सहरू छन्। यी टेम्प्लेट्सहरू पछि हामीले आफै युज गर्न पनि सक्छौँ। त्यसको कुनै दिन हामी क्लास पनि लिनेछौँ त्यो कोर्समा पढे अनुसार। अहिले चाहिँ हामी ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर जान्छौँ। हेर्नुहोस् है यहाँनिर ब्ल्याङ्क डकुमेन्टमा। यदि तपाईँहरू अफिस 7मा हुनुहुन्छ भने डाइरेक्ट त्यहाँनिर क्लिक गरेर पनि हामी जान सक्छौँ। त्यति धेरै आएको हुँदैन त्यसमा। ब्ल्याङ्क डकुमेन्टमा मैले क्लिक गरेँ। ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरिसकेपछि हामी यसरी खोल्न सक्छौँ। र यो खुल्ने क्रमलाई मात्रै मैले अहिले सुरुवात गरेको हो। यसलाई फेरि क्लोज गरेँ र अर्को यहीँबाट पनि खोल्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ डबल क्लिक र यसको पनि ब्ल्याङ्क डकुमेन्टमा। र म अलिकति प्रेजेन्टेसन गरेरै थोरै केही कुराहरू देखाउँछु अनि फेरि म यसमा टपिक्सतिर जोडिनेछु। मैले प्रेजेन्टेसनमै लगेँ। मैले सरस्वती देखाएँ मात्रै सरहरूलाई। आज हामी 5औं दिनमा छौँ जसमा माइक्रोसफ्ट वर्डसँग सम्बन्धित कार्य गर्दैछौँ। र माइक्रोसफ्ट वर्ड भन्नाले हामीले
कस्ता कुराहरू हेर्नुपर्ने हुन्छ अघि तपाईँहरूले भ्यू हेर्नुभयो। यसमा माइक्रोसफ्ट वर्डका भागहरू चाहिँ पहिला हामीलाई थाहा हुनु जरुरी छ। सबैभन्दा पहिला हामीले माथिको भागलाई के भन्ने यति देखिएको भागलाई यहाँ देख्दै हुनुहुन्छ कलर लगाएर क्विक एक्सेस टुलबार भन्छौँ। यहाँ अरू हामी थप्न सक्छौँ। यो चुचोबाट चाहिँ हामी यहाँ अरू क्लिक गरेर अरू एड गर्न सक्छौँ। त्यस पछाडि यो देखिएकोलाई हामी यहाँनिर फाइल, होम, इन्सर्ट, डिजाइन यिनीहरू भएको यहाँ हेल्पसम्मलाई चाहिँ हामी मेनु भनेर भन्छौँ। त्यस पछाडि जहाँ हामीले डकुमेन्ट वर्ड लेखेको छ टाइटल बार भन्छौँ। यो पछि हामीले फाइल नेम राख्दाखेरि यहाँ हामीले फाइल नेम पनि सो गर्दछ र देखाउँछ। त्यसलाई हामी टाइटल बार भनेर भन्छौँ। त्यस पछाडि यो साइन इन भनेको छ हामीले 19 13 यिनीहरूमा चाहिँ 16 यिनीहरूमा साइन इन गर्न सक्छौँ। साइन इन बटन हुन्छ, यसमा साइन इन गरेर जान सक्छौँ, जसमा हामीले जिमेल एकाउन्ट लगाएर साइन इन गर्न सकिन्छ। त्यस पछाडि यहाँनिर हामीलाई यो तीनटा बक्स, तीनटा हामीलाई यहाँ अप्सन छ। एउटा माइनस छ, यसको प्रयोग अहिले म भरे प्र्याक्टिकल सेसनमा देखाउँछु। माइनस, मिनिमाइज, यो म्याक्सिमाइज र रिस्टोर अनि यो चाहिँ क्लोज। त्यसै गरेर यहाँ छ रिबन डिस्प्ले अप्सन, रिबन हामीले हटाउने अनि मिनिमाइज गर्ने त्यो अप्सनहरू पनि यहाँ हामी देख्न सक्छौँ। त्यस पछाडि यहाँनिर स्क्रोल बार छ, हेर्नुहोस् है, यो स्क्रोल बार, यसलाई हामी भर्टिकल स्क्रोल बार भन्छौँ। यसले के काम गर्छ त भन्दा हामीलाई पेजलाई सार्न, तलमाथि बनाउन यसले सहयोगमा यसको प्रयोग गर्छौँ। त्यस पछाडि यहाँनिर होम भनेर छ, होमलाई चाहिँ हामीले अघि मेनु भनेका छौँ भने होममा क्लिक गरिसकेर आउने यो पुरै रिबनलाई चाहिँ हामी पुरै भागलाई चाहिँ रिबन भन्छौँ। अथवा यसैलाई हामी स्ट्यान्डर्ड टुलबार पनि भनेर भन्छौँ। यसमा हामीसँग विभिन्न किसिमका टुल्सहरू छन्। फाइलमा क्लिक गर्दा आफ्नै किसिमको आउँछ भने होममा फेरि त्यस्तै, त्यसै गरेर इन्सर्ट, डिजाइनमा पनि आफ्नै किसिमका टुलबारहरू हामीलाई प्राप्त हुनेछ। र त्यसरी एउटा बक्सभित्र रहेकोलाई हामी सब मेनु बार पनि भनेर भन्छौँ। यसैलाई हामी टुल्स बार पनि भन्न सक्छौँ। त्यस पछाडि यहाँ एउटा यस्तो चुचो भाग देख्नुहुन्छ, हेर्नुहोस् त, यो चुचो भाग छ सबै ठाउँ। यसलाई डायलग बक्स लन्चर अथवा एक्सप्लोरर पनि भनेर भन्छौँ। यहाँ क्लिक गरेर हामी अर्को एउटा हामीलाई चाहिने योसँग सम्बन्धित डायलग बक्स हामीलाई प्राप्त हुन्छ। डायलग बक्स भन्नाले त्यहाँ क्लिक गरेपछि त्योसँग सम्बन्धित एउटा डाटाहरू भएको अथवा त्यसमा भएका कुराहरू डिस्प्ले गर्ने एउटा प्लेट अथवा फर्म जस्तो हामीलाई प्राप्त हुन्छ। त्यस पछाडि हामीलाई यो एउटा यहाँ छ यो कालो धर्सा जस्तो, यसलाई चाहिँ हामी कर्सर भनेर भन्छौँ। यो चाहिँ यसको चाहिँ भूमिका हामीले माइक्रोसफ्ट वर्डमा अथवा एक्सलमा अथवा कुनैमा पनि यसले चाहिँ के गर्छ भन्ने कुरा बुझ्नुपर्छ। जसरी हामीले कपी मात्रै लिएर भएन, कपीमा लेख्नको लागि हामीलाई कि त पेन्सिल चाहियो कि त डट पेन चाहियो, त्यस्तै यसमा लेख्नको लागि चाहिँ माइक्रोसफ्ट वर्डमा यो लेख्नको लागि कर्सरले लेख्ने गर्छ भनेर बुझ्दा हुन्छ। हाम्रो कर्सर कहाँ छ, लेख्न सुरु गरेका हुन्छौँ, कर्सर याद गर्दैन, मैले यहाँ लेख्न खोजेको थिएँ तर अर्को ठाउँ लेख्यो भन्ने हामीलाई फिलिङ हुन्छ। त्यसैले कर्सर कहाँ छ भनेर हामीले हेर्नुपर्छ। त्यस पछाडि यो सेतो भागलाई चाहिँ हामी पेज अथवा डकुमेन्ट पेज भनेर भन्छौँ। त्यस पछाडि म अलिकति अगाडि बढेँ। यसलाई फेरि हामी अहिले प्र्याक्टिकल रूपमा पनि हेर्छौँ। तर एमएस वर्डमा आजको विषयवस्तु भनेर मैले राखेको छु, जसमा हामी टाइपिङ गर्छौँ। हामीले हिजो धेरै टाइपशाला इन्स्टल गर्न र थोरै त्यसको प्रयोगको बारेमा जानकारी लियौँ भने अब आजको क्लासमा हामीले टाइपशालामा मात्रै हात नबसाइकन माइक्रोसफ्ट वर्डमा पनि हात बसाउन सक्छौँ। र त्यसमा किबोर्डहरूको युज हामीलाई धेरै प्रयोग हुने चाहिँ ब्याक स्पेस, स्पेस, डिलिट र इन्टरको प्रयोग हामी सिक्छौँ। त्यस पछाडि त्यति सिकेसँगै हामी इङ्ग्लिस टाइपिङलाई पनि यहाँ सिक्नेछौँ। र त्यति गरिसकेपछि अब हामीलाई नयाँ पेज आवश्यक पर्छ। जस्तो हामीले खोल्न साथै त एउटा पेज ब्ल्याङ्क डकुमेन्ट भनेर ल्याएको हुन्छौँ अथवा न्यू डकुमेन्ट भनेर। तर कहिलेकाहीँ के हुन्छ त, एउटा पेजलाई लेखिसकेर सेभ गरेका हुन्छौँ र अनि त्यसलाई क्लोज गऱ्यौँ भने हाम्रो
प्रोग्रामको विन्डोज चाहिँ खाली हुन्छ। त्यसलाई फेरि एउटा पेजको आवश्यकता पर्दाखेरि हामी न्यू गरेर ल्याउन सक्छौँ। यसका सर्टकट की पनि मैले यहाँ राखिदिएको छु। सर्टकट हुन त यो अगाडि नै मैले भन्न खोजिरहेको छु, पछि युज हुन्छ। Ctrl+N गर्नुभयो भने न्यू हुन्छ। यहाँनिर चाहिँ अलिकति सेभ भनेर लेखेको छु, यहाँ न्यू लेख्नुपर्ने थियो, मैले एडिट गर्न बिर्सेँ। यो चाहिँ सेभको सिम्बल हो है, सरी न्यूको सिम्बल यो पन्ना भएको चाहिँ। त्यस पछाडि सेभ छ हामीलाई। सेभ भन्नाले चाहिँ के बुझ्ने, हामीले लेखेका कुराहरूलाई कम्प्युटरमा सुरक्षित साथ राख्न, पछि भविष्यमा प्रयोगमा ल्याउन अथवा त्यसलाई एडिट गर्न, सञ्चय गरेर राख्नको लागि चाहिँ हामी सेभको प्रयोग गर्दछौँ। न्यूको चाहिँ प्रयोग जसरी हामी कपी किनेर ल्याउँछौँ र लेखिसकेर हाम्रो कपी भरियो भने फेरि अर्को कपी ल्याउनु पर्ला, हामी बजारमा गएर किनेर ल्याए जस्तै हामी यसमा न्यूमा क्लिक गरेर चाहिँ हामी पेज थप्नेछौँ। त्यस पछाडि आजको क्लासमा हाम्रो रहनेछ ओपन। ओपनमा Ctrl+O र सिम्बल चाहिँ यस्तो फोल्डरको ओपन हुन्छ। त्यस पछाडि यो ओपनले चाहिँ के गर्छ त भन्दाखेरि हामीले सेभ गरेर राखेको कुरा, सञ्चय गरेर राखेको कुरालाई हामी निकाल्ने गर्छौँ। जसरी हामीले एउटा घरमा अगाडिमा धान राखेका हुन्छौँ र थन्क्याउनु भनेको सेभ हो भने त्यहाँबाट निकाल्नु चाहिँ ओपन हो भनेर बुझ्नु हुँदा पनि हुन्छ। हामीले सेभ गरेको कुरा कम्प्युटरको हार्ड डिस्कमा रहेको हुन्छ र त्यो कुरालाई हामीले खोलेर हेर्नको लागि चाहिँ ओपनको प्रयोग गर्दछौँ। त्यसै गरेर सेभ एजले चाहिँ के गर्छ त भन्दा सेभले एकपल्ट मात्रै हामीलाई सेभ गर्ने डायलग बक्स दिन्छ अथवा सेभ एज भन्ने डायलग बक्स दिन्छ भने सेभ एजले चाहिँ जतिपल्ट हामी क्लिक गर्छौँ त्यतिपल्ट हामीलाई सेभ गर्ने डायलग बक्स दिइरहन्छ अथवा नाम हामी राखेर सेभ गर्दै जान सक्छौँ। यसको प्रयोग चाहिँ हामीले एउटा डकुमेन्टलाई नबिग्रियोस्, नहराओस् अथवा सुरक्षित साथ राख्नको लागि धेरै ठाउँ ब्याकअप रूपमा अन्यत्र लगेर राख्न सक्छौँ। अब सर म्यामहरूलाई लाग्ला, अगाडि सिकिसक्नु भएको सर म्यामहरूलाई त कपी गरेर लगेर पेस्ट गरेर राख्दा त हुन्थ्यो नि भन्ने कुरो हुन्छ, त्यसरी पनि सक्नुहुनेछ। अब मैले किबोर्डलाई अलिकति चिनारी दिन खोजेँ अनि मात्रै म प्र्याक्टिकल सेसनमा जान्छु। सर म्यामहरूलाई किबोर्डमा समस्या हुनसक्छ, हात राख्दाखेरि कुनलाई के भन्ने हामीले यहाँबाट भनिरहेका हुन्छौँ तर तपाईँहरूलाई कन्फ्युजन रहन्छ। त्यसैले कहिलेकाहीँ हामीले स्केप थिच्नुहोस् भन्यो भने किबोर्डको यो लेफ्ट साइडमा रहेको ESC लेखेको बटनलाई थिचिदिनु भयो भने कुनै पनि डायलग बक्सहरू खुलेको छ भने त्यसलाई स्केप गर्न प्रयोग गरिन्छ। त्यस पछाडि फङ्सन कीहरू यहाँदेखि यहाँसम्म F1 देखि F12 सम्म छ, यिनीहरूको प्रयोग हामीले आवश्यकता अनुसार गर्न सक्छौँ। पछि बिस्तारै यसलाई हामी प्रयोग गर्दै जानेछौँ। त्यसरी यहाँनिर हेर्नुहुन्छ त ब्याक स्पेस, यो हामी यसको प्रयोग गर्छौँ, आजको क्लासमा यो पनि छ। त्यसैले यहाँ ब्याक स्पेस भन्दाखेरि यसलाई थिच्नुहोस्। यो ब्याक स्पेसले चाहिँ के गर्छ त भन्दा हामीले कुनै अक्षरको पछाडि बसेका छौँ भने त्यो अक्षरलाई काट्ने काम गर्छ अथवा अन्य कुनै कुराहरूलाई पनि सेलेक्ट गरेका छौँ भने त्यसलाई पनि काट्ने काम गर्दछ। त्यस पछाडि यहाँ छ इन्टर, यो इन्टरले चाहिँ प्याराग्राफ चेन्ज गर्नलाई मद्दत गर्छ। त्यस पछाडि यो बिचको लाइनलाई हामी होम रो भनेर भन्छौँ। त्यसै गरेर यो टप रो माथिल्लो लाइन, यसलाई बिचको लाइन, र यो चाहिँ बटम रो। हामीले कम्प्युटरमा किबोर्डमा हात राख्दाखेरि चाहिँ यो होममा नै राखेर गर्छौँ। मैले एउटा सानो कुरा जोड्न खोजेँ सर म्यामहरूलाई। हाम्रो उत्पत्ति नै घरबाट सुरु भएको हो नि होइन सर म्यामहरू? हामी जहाँ गए पनि भरे फर्केर घरमै आउँछौँ। त्यस्तै गरेर हामीले यहाँ किबोर्डमा पनि हात राख्दा होममै राख्ने हो र हामी माथि गयौँ भने पनि फेरि फर्किन्छौँ होममै। बटमतिर लेख्नु पर्ने भयो भने पनि होमका होममा चाहिँ कुनै बटममा चाहिँ हाम्रो एउटा न एउटा औँला राखेर बटमतिर चलाउने गर्नुहोस्। त्यसो हुँदा होमबाट हाम्रो हात छुट्केर जाँदैन है। त्यस पछाडि यहाँ छ
कन्ट्रोल CTRL अलिकति स्पष्ट देखिँदैन होला, थोरै चित्र मधुरो छ। यो CTRL हामीले के अरे सर्टकट कीहरू प्रयोग गर्न गर्छौँ र अस्ति हिजोको क्लासमा होला मैले विन्डोज थिच्नुहोस् भनेको थिएँ। सरले विन्डोज मैले भेटिनँ सर भन्दै हुनुहुन्थ्यो, विन्डोज की। यसलाई हामीले विन्डोजको सिम्बोल छ र यसलाई हामी विन्डोज की भन्छौँ। त्यही यहाँ पनि छ, कन्ट्रोल यहाँ पनि छ। त्यसै गरेर यो अल्ट सर्टकट कीहरू प्रयोग गर्नको लागि, अल्टरनेटिभ कीहरू प्रयोग गर्नको लागि हामी ALT थिच्छौँ, यहाँ पनि ALT छ। त्यस पछाडि सरहरूलाई एरो कीको प्रयोग गर्नुहोस् भन्दाखेरि यो हो, हेर्नुहोस् है, चारतिर फर्किएको एरो की छ। यसमा थिचेर तपाईँहरूले लेफ्टमा चलाउनु भयो भने यहाँ माइक्रोसफ्ट वर्डमा लेफ्ट साइडमा कर्सरलाई सार्न सक्नुहुन्छ र राइट साइडतिर थिच्नुभयो भने राइट साइडमा कर्सर सर्छ, अप सार्नु भयो भने अपमा। त्यसै गरेर यो डाउन। अब यो पेज अप पेज डाउनहरू छ, यिनीहरूलाई हामी पछि युज गर्दै जानेछौँ र यो चाहिँ न्युमेरिक किप्याड हो। यसमा न्युमेरिक किप्याडहरूसँग सम्बन्धित कामहरू गर्न सक्छौँ। अनि यो बिचको चाहिँ हामीले यहाँ कुरा गरिनौँ, यो स्पेस हो है। त्यसरी यो सिफ्टले के गर्छ त? सिफ्टले चाहिँ हामीलाई एक एकवटा अक्षर क्यापिटल लेख्नु पर्यो भने सिफ्ट थिचेर अनि अक्षर थिच्नुपर्छ, सिफ्ट नछोडिकन है। यदि हामीले सिफ्ट पहिला थिच्ने अनि अक्षर थिच्यौँ भने चाहिँ सिफ्टलाई छोडिदिएर अक्षर थिच्यौँ भने त्यो क्यापिटल हुँदैन। त्यसैले सिफ्ट थिचेरै अक्षर थिच्नु पर्दछ। तर तपाईँलाई सबै क्यापिटल लेख्नु पर्ने छ भने चाहिँ यो क्याप्स लक भन्ने थिच्नुहोस् र क्याप्स लक थिचिसकेपछि यहाँ बत्ती बलेको हुन्छ। र तपाईँहरूले नमलकबाट अक्षर थिच्दै हुनुहुन्छ, 1 2 3 थिच्न खोज्नुभयो, तर तपाईँहरूको अक्षर थिचिरहेको छैन भने त्यति बेला यो नमलक बलेको छैन भनेर बुझ्नुहोस्। यहाँनिर नमलक भन्ने हुन्छ, त्यसलाई थिच्नु भएपछि यो नमलक बलेपछि मात्रै तपाईँहरूले यहाँको न्युमेरिक किबोर्ड चलाउन सक्नुहुनेछ। र यति मैले किबोर्डको जानकारी राखेँ। त्यस पछाडि अब हामी प्र्याक्टिकल सेसनबाट हेर्नेछौँ। तर अहिलेसम्म त्यस्तो केही समस्याहरू त आएको छैन नि लक्ष्मी सर? ठिकै छ सर, अहिले केही समस्या आएको छैन। आयो भने फेरि म अलिकति छिटो गएँ कि त्यो पनि यसो भनिदिनु होला है सर। ठिकै छ सर, अहिले च्याटमा पनि त्यस्तो कुरा गरिरहेको छ। हुन्छ सर, मैले अब माइक्रोसफ्ट वर्ड फेरि खोलेँ, अघि अलिकति खोल्न सिकाएको थिएँ। यहाँ यसरी क्लिक गर्न साथै पनि यहाँ माइक्रोसफ्ट वर्ड अथवा वर्ड लेखिएको छ, यसलाई क्लिक गरिदिनुहोस्। क्लिक गरिसकेपछि हामी सुरुमा ब्ल्याङ्क डकुमेन्टमा जान्छौँ। सरहरूले टिप्न पनि सक्नुहुन्छ है, बिस्तारो लान्छु म। सुरुमा कहाँ गएँ त? स्टार्टमा गएर के गरेँ त? स्टार्टमा गएँ, अथवा स्टार्टमा क्लिक नगरी पनि यहाँ टाइप हियर भन्ने आएको हुन्छ। यदि सरहरूकोमा आएको छैन भने चाहिँ स्टार्टमा क्लिक गर्नुहोस्, नभए टाइप हियर टु सर्च भन्नेमा क्लिक गर्नुहोस् र यहाँ देखिन्छ। यदि देखिएन भने WORD लेख्नुहोस् र त्यस पछाडि यहाँ क्लिक गर्नुभयो भने हुन्छ, यहाँ क्लिक गर्नुभयो भने खुल्नेछ। यदि गरिसक्नु भएपछि तपाईँहरूलाई यस्तो डिस्प्ले आउनेछ। त्यसमा सबैभन्दा सुरुको ब्ल्याङ्क डकुमेन्ट लेखेकोलाई क्लिक गर्नुहोस्। यहाँसम्म पक्कै पुग्नुभयो भन्ने मैले विश्वास लिएको छु। त्यसरी यो ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुभएपछि अब हामीलाई एउटा पेज अथवा एउटा विन्डोज खुल्यो, जुन माइक्रोसफ्ट वर्डको विन्डोज हो। यसमा अब हामीले अघि सरसर्ती भनेका कुराहरूलाई हामी चिन्छौँ। सबैभन्दा पहिला हामीले कहिलेकाहीँ कम्प्युटर खुल्लै रहन्छ, साथीले चलाइराख्नु भएको हुन्छ, प्रोग्राम चाहिँ सानो भएर बसेको हुन्छ। यसलाई अघि हामीले यहाँनिर मिनिमाइज भनेर भनेका थियौँ। यसलाई क्लिक गर्नुहोस्, हेर्नुहोस् न, सानो भयो। यतिखेर हामी हेर्छौँ प्रोग्रामै छैन। अब फेरि अर्को खोल्नतिर लागेका हुन्छौँ। त्योभन्दा अगाडि हाम्रो टास्क बारमा यो तलको भागलाई हामी टास्क बार भनेर भन्छौँ। अस्ति सरले चिनाइदी गरिसक्नु भएकोले मैले यता लगिनँ। यो टास्क बारमा बसेको हुन्छ, यसलाई क्लिक गर्नुहोस्। यदि यसरी यहाँ माउस लाँदाखेरि धेरैवटा आयो भने, 2 3 वटा माइक्रोसफ्ट वर्ड आयो भने त्यहाँ अरू 2 3 वटा खुलेको रहेछ भनेर बुझ्नुहोस्। र अनि धेरैवटा छ भने कुनै एउटालाई चोइस गरेर तपाईँले क्लिक गरिदिनुहोस्, त्यो ठुलो हुनेछ। त्यस पछाडि कहिलेकाहीँ हामी के गर्छौँ त भन्दा यो
म्याक्सिमाइज र रिस्टोरमा यस्तो आइरहेको हुन्छ। यतिखेरै हामी चलाउन सुरु गर्छौँ, यत्रैमा लेख्दै गर्छौँ। अनि ठुलो त बनाउन आएन भन्नुहुन्छ होइन। त्यसैले ठुलो कसरी बनाउने भन्दा यहीँ क्लिक गरिदिनुहोस्, ठुलो हुनेछ। र फेरि मैले म्याक्सिमाइज र रिस्टोरमा क्लिक गरेँ। अघि मैले माथिको भागलाई टाइटल बार भनेको छु। हेर्नुहोस् है, तपाईँहरूले यता माउसले क्लिक, लेफ्ट क्लिक, माउसको पनि 3टा बटन छ। लेफ्ट क्लिक भनेको हाम्रो लेफ्ट साइडपट्टिकोलाई अथवा चोरी औँला, दाहिने हातको चोरी औँलाले थिच्नलाई हामी लेफ्ट क्लिक भन्छौँ। भने राइट क्लिक यतापट्टि राइट साइड अथवा हाम्रो साइली औँलाले थिच्नेलाई चाहिँ हामी राइट क्लिक भनेर भन्छौँ। अनि बिचमा चाहिँ मिडल अथवा त्यसलाई स्क्रोल पनि भनेर भन्छौँ, हो त्यसको प्रयोग गर्छौँ। तर हामी धेरै जसो लेफ्ट क्लिकलाई चाहिँ क्लिक मात्रै भनेर चिन्छौँ है। अब यति भइसकेपछि मैले यहाँ काहीँ क्लिक गरेँ, हेर्नुहोस् है, क्लिक गरेर ड्र्यागिङ गर्न खोज्छु। यसरी माउसले क्लिक गरेर माउस नछोडिकन तान्नु भनेको ड्र्यागिङ हो। हेर्नुहोस् है, मैले यतापट्टि गरिरहेको छु, देख्नु भएको छैन। यतापट्टि टाइप ऱ्यापिड टाइपिङ भन्नेलाई चाहिँ तानिरहेको छु। यो मैले माउस क्लिक गरेँ र यसलाई नछोडिकन तलमाथि सारिरहेको छु। त्यस्तै गरेर यो प्रोग्रामलाई पनि हामीले तलमाथि सार्नुपर्ने भयो भने कसरी सार्नु त? अहिले हेर्नुहोस् त, मैले यता पक्रिएँ, सर्दैन। त हामीलाई यो प्रोग्रामलाई सार्न चाहिँ टाइटल बारमा छुनै पर्दछ। टाइटल बारमा छुएर अथवा टाइटल बारमा क्लिक गरेर ड्र्यागिङ गर्नुपर्छ, अन्तबाट हुँदैन। यहाँ गर्न खोज्नुभयो भने नि हुँदैन। जस्तै टाइटल बारको भाग जुन हो त्यसमा चाहिँ क्लिक गरेर माउसको लेफ्ट क्लिक नछोडिकन माउसलाई सार्नुहोस्, त्यतिखेर यो सर्छ। त्यस पछाडि यसरी एरो आउँछ। हेर्नुहोस् है, यो प्रोग्रामलाई अझै हामीले तन्काउनु पर्यो भने यस्तो एरो दुईपट्टि फर्किएको एरो आयो भने, सरहरूले यहाँ देख्नु भएन होला, मैले एनोटेसन पोइन्टर सर फोकस तुलसी सर, यो ड्र्यागिङको कुरा टच प्याडबाट पनि कसरी भनिदिनु भयो भने प्र्याक्टिस कति सर्भेमहरू पक्कै पनि टच प्याडमा हुन्छ होला। हजुर, टच प्याडमा कसरी गर्ने भनिदिनु भयो भने प्र्याक्टिस टच गर्दै गर्नु हुँदो होला नि त। हजुर हजुर, त्यसरी पनि हुन्छ। टच प्याडमा चाहिँ तपाईँले 2टा औँला राख्ने बानी गर्नुहोस्। एउटा औँलाले लेफ्ट साइडलाई थिचिदिनुहोस्, लेफ्ट टच हुन्छ त्यहाँ पनि, लेफ्ट र राइट टच। लेफ्ट साइडपट्टिको कर्नरमा तपाईँले थिच्नुभयो भने त्यो लेफ्ट क्लिक हुन्छ र अर्को औँलाले चाहिँ टच प्याडको कुनै पनि भागबाट तपाईँले ड्र्याग गर्न सक्नुहुन्छ। जसरी हेर्नुहोस् है, अहिले मैले टच प्याडको प्रयोग गरेँ त लेफ्ट साइडको की थिचेँ एउटा औँलाले र अर्को औँलाले टच प्याडमा सार्यो भने यसरी सर्दछ। अब यसको अहिलेको लेटेस्टहरूमा चाहिँ अलिकति सजिलो हुन्छ। लेटेस्ट ल्यापटपहरूमा चाहिँ पुरानोमा चाहिँ त्यहाँ 2टा बटन पनि हुन्छ, लेफ्ट र राइट होइन। अहिलेकोमा चाहिँ एउटै प्लेट हुन्छ र अनि एक साइडमा लेफ्ट, अर्को साइडमा राइट हुन्छ। हुन्छ राजकुमार सर, मैले त्यति भने है त। अझ अर्को तरिका टच प्याडमा धेरै ट्रिक्सहरू पनि लाउन सकिने रहेछ। जस्तो हल्का तरिकाले एउटै औँलाले अर्को औँला युज नगरिकन ठकठक पारेर दोस्रोचोटि टिक गरेर पनि ड्र्याग गर्न सकिने, त्यसो गर्ने सर्भेमहरू सक्नुभयो भने त्यो पनि सजिलै हुने रहेछ। हजुर हजुर, त्यसरी पनि हुन्छ सर। डबल क्लिक उहरूमा 2टा औँलाले 3टा औँलाले पनि त्यसरी पनि छ सर। हुन्छ सर, म अगाडि बढेँ है त। अब यो कुनै साइडबाट सरम्यामहरूले यहाँ देख्दै हुनुहुन्छ, हेर्नुहोस् त, यहाँ दुईपट्टि फर्किएको एरो यसरी बोर्डरमा लाँदाखेरि दुईपट्टि फर्किएको एरो देख्दै हुनुहुन्छ। यो एरो आएको बेलामा चाहिँ हामीले प्रोग्रामलाई यसरी तन्काउन पनि सक्छौँ, तर माउसको लेफ्ट क्लिक चाहिँ थिचेरै तान्नु पर्यो। अथवा राइटतिर तान्नु भयो नि हुन्छ, यसरी राइटतिर तान्नु भने घट हो। तर यताबाट राइटतिर तान्नु भयो भने चाहिँ के हुन्छ, प्रोग्राम बढेर जान्छ। त्यसरी हामीले यो चाहिँ किन गर्ने त भन्दा, जस्तो साइडमा हामीले यहाँ प्रोग्राम राखेर 2टा चलाउनु पर्यो भने पनि हुन्छ कि, यसरी मिलाएर राख्नु। यसको लागि चाहिँ मैले यहाँ सिकाउन खोजेँ। त्यस पछाडि फेरि ठुलो बनाउनु पर्यो भने क्लिक गरिदिनुहोस् म्याक्सिमाइज र रिस्टोरमा। त्यस पछाडि हामीले अघि यतिलाई चाहिँ के भनेको थियौँ त भन्दा, कस्टमाइज क्विक एक्सेस टुलबार। यो पोइन्टमा हामीले क्लिक गऱ्यौँ भने अरू थप्न सक्छौँ। यहाँ राइट लागेको छ, मैले यो राइट सेपको राइट हटाइदिएँ नि, सेप भन्ने पनि हटेर गयो। न्यू त्यसलाई पनि हटाएँ।
तपाईलाई जति चाहिन्छ त्यो यहाँ क्लिक गर्नुहोस् र राख्नुहोस्। कुन आवश्यक छ यसरी राख्नु होला। आवश्यकलाई चाहिँ राख्नुहोस्। यो कस्टमाइज क्विक एक्सेस टुलबारमा यसरी राख्न सक्नुहुन्छ। पछाडि यो चाहिँ हाम्रो मेनु बार हो। यसमा प्रत्येकमा आफ्नो आफ्नै लिस्टहरू रहेको हुन्छ। जसरी हामी ठुल्ठुला होटलहरूमा जान्छौँ र हामीलाई एउटा लिस्ट दिनेछ, मेनु दिनेछ र त्यहाँ हामीलाई के खाने हो त्यो छान्नुपर्ने हुन्छ र अर्डर दिनुपर्ने हुन्छ। त्यस्तै गरेर हामीले पनि यो प्रोग्राम अथवा कम्प्युटरका जुनसुकै प्रोग्राममा पनि मेनु हुन्छ। त्यो मेनुबाट चाहिँ आफूलाई चाहिने कमान्डहरूको छानेर प्रयोग गर्ने। तुलसी सर, हजुर सरले एनोटेसन प्लिज भन्दै हुन्छ। मलाई के शङ्का लाग्यो भने सरको ल्यापटप, तुलसी सरको ल्यापटपको यो रिजोल्युसन अलिकति हाई भएको कारणले फन्टहरू सानो देखिरहेको छ ल्यापटपमै पनि। मोबाइलबाट अलिक देखिन कि त्यही भएर एनोटेसन प्लिज भने जस्तो लाग्यो। राजेन्द्र सर, के अलिकति देख्न गाह्रो भएको हो? सर अडमिट गरेर जुम गरिदिनु न सर, अलि जुम गरिदिनुहोस्। जुम त उयो पेजलाई मात्रै हुन्छ सर, माथिको त हुँदैन। डेस्कटपबाट मैले अलिकति एनोटेसन यसको प्रयोग गर्न खोजेँ है त्यहाँ। सर भर्चुअल डिस्प्ले सेटिङबाट अलिकति फन्ट साइज अथवा त्यो जुम रिजोल्युसन घटाइदिन पादिन देखिन्थ्यो कि निकै सानो जस्तो लाग्यो। अब यो मोबाइल भ्यूमा त झन् कत्रो सानो भयो होला भन्ने लाग्यो क्या मलाई। जुम चाहिँ बढाइदिनु हुन्छ फन्ट साइजहरु। त्यो हामीले त्यो यो गर्दा कसो हुन्छ? एकचोटि गर्नु सर, त्यसले केही फरक पार्दैन? अब अलिकति ठुलो भएछ। ठुलो भएछ, ठुलो हस्। मैले यहाँ अलिकति होम मेनुहरूको बारेमा चर्चा गर्दै थिएँ। यो तल आएको जुनसुकै मेनुको तल जुन एउटा हाम्रो अर्को रिबन आउँछ, यसमा चाहिँ रहेकाहरूलाई हामी टुल्स बार पनि भनेर भन्छौँ अथवा कमान्ड पनि भनेर भन्छौँ। अनि यो एउटा भागलाई चाहिँ हामी सब मेनु पनि भनेर भन्छौँ, सब मेनु बार। पछाडि यहाँ एउटा एरो छ, यसलाई हामी एक्सपोनेन्ट अथवा डायलग बक्स ल्याउने अथवा यसमा क्लिक गरेर आउँछ भन्ने कुरा पनि बुझ्छौँ। यसरी क्लिक गर्नुभएपछि यहाँ यसको चाहिँ अफिस क्लिपबोर्ड खुल्यो। तर हामीले यहाँ फन्टमा गएर यसरी क्लिक गऱ्यौँ भने एउटा हामीलाई अर्को डायलग बक्स आउँछ। यो फन्टहरूको बारेमा हामी यसमा मिलाउन सक्छौँ। यसरी हामीले यहाँ एरोबाट जानुहोस् अथवा एक्सप्लोररमा जानुहोस् भन्यौँ भने यहाँ क्लिक गर्नु होला। यहाँ यसरी जान साथै देखाउँछ पनि यसरी यो भित्र चाहिँ यो छ है भनेर फन्टको बारेमा देखाइरहेको छ। यसरी गर्न सक्नुहुनेछ। त्यस पछाडि यो माथि देखिएको रुलर हो, यो चाहिँ रुलर स्केल। त्यसै गरेर यो हरिजेन्टल स्केल हो भने यो भर्टिकल स्केल। त्यस पछाडि यो देखिएको जुन सेतो भाग छ यो चाहिँ हाम्रो पेज हो। यसलाई मैले अघि के भने त कर्सर, यहाँ हेर्नुहोस् है बिचमा क्लिक क्लिक गरिरहेछ। तर यो सँगसँगै म सँगसँगै अथवा मैले माउस चलाउँदा एउटा सँगै हिँड्दैछ, यो चाहिँ आइबिम हो। यो सँगै हिँड्ने चाहिँ आइबिम हो। यो आइबिम लेफ्ट साइडमा हुनुन्जेल यसले लेफ्टमा छु भनेर सङ्केत गरिरहेको छ। त्यो बिचमा हेर्नुहोस् लेफ्ट एलाइनमेन्ट देखाइरहेको छ। सेन्टरमा लगियो भने सेन्टर भनेर देखाउँछ यसले, तर राइट साइडमा लगियो भने राइट साइड भनेर देखाउनेछ। यो कर्सरले चाहिँ के गर्छ त लेख्नलाई प्रयोग गरिन्छ। त्यस पछाडि यो भर्टिकल स्क्रोल बार हो। यहाँ थिचेर मुनि भएकोलाई माथि सार्न सक्नुहुन्छ। यहाँ के नलेखिकन नचिने भएको मैले अलिकति लेखेर देखाउन खोजेँ। अहिले माथि थिच्यो भने योभन्दा माथि अरू पेज गएको छैन, त्यसैले आउँदैन। मैले बटनमा क्लिक गरेँ, हेर्नुहोस् है यहाँ बटनमा तल्लो डाउनमा क्लिक गरेपछि हेर्नुहोस् त माथि सर। यसरी लेख्दै जाँदा हामीले यसलाई सार्न सक्छौँ अथवा यहाँबाट पनि सार्न सक्छौँ अथवा माउसको बिचको गोलो बटनलाई घुमाएर पनि सार्न सक्नुहुन्छ। अथवा ल्यापटपको प्याडमा चाहिँ नयाँमा चाहिँ तपाईँहरूले दुईटा औँलाले यसरी त्यो टच प्याडमा छोएर मास्तिर ठेलिदिनु भयो भने दुईटै औँलाले ठेल्नु भयो भने सर्नेछ। त्यो एउटा औँलाले गर्दा चाहिँ सर्दैन, माउस सर्छ। दुईटा औँलाले गर्नुभयो भने सर्छ। यस पछाडि अर्को यहाँ अलिकति छ, यहाँनिर हेर्नुहोस् त यो पेजको जुम बढाउने र घटाउने। माइनसमा क्लिक गर्नुभयो भने पेज घट्छ। यसरी हेर्नुहोस् त घट्दै गयो। अब यो यसरी घटाउँदाखेरि के हाम्रो पेज घटेर सानो भएको हो?
हामीलाई लाग्न सक्छ, सरहरूलाई लाग्न सक्छ ओहो पेज सानो भयो, तर त्यसो चाहिँ होइन। हामीले पेजमा कम्प्युटरको स्क्रिनमा देखिएको पेजलाई स्क्रिनभन्दा टाढा लगेर राखिएको हो। र हामीले फेरि नजिक ल्याउनु पर्यो भने प्लसमा क्लिक गर्नुहोस्। जति प्लसमा क्लिक गर्दै जानुहुन्छ त्यो स्क्रिनको त्यति नजिक आएको। 100% भनेको चाहिँ एक्चुअल स्क्रिनमा हाम्रो नर्मल आँखाले देखिने कन्डिसन हो। जति जुम बढाउनुहुन्छ त्यो त्यति बढी ठुलो देखिँदै जान्छ। यसको मतलब अक्षर ठुलो भएको हो भनेर नबुझ्नु होला। त्यसलाई चाहिँ स्क्रिनको नजिक ल्याएर हेरिएको भनेर बुझ्नुहोस्। अथवा तपाईँले यहीँबाट यसरी सार्नु भए पनि हुन्छ है। यसरी यति भइसकेपछि पक्कै पनि अब प्रोग्रामलाई सानो ठुलो बनाउन जान्नुभयो, सिक्नुभयो भन्ने मैले आशाको साथ अब तपाईहरुलाई म यहाँ अलिकति लेख्न सिकाउँछु। यो साइजहरु बढाउनलाई फेरि म सिकाउने छु। लेख्न चाहिँ के सिकाउने त भन्दा तपाईहरुले टाइपशालामा टाइप गर्न हिजोको क्लासमा हात राख्न सिकाइयो। आज तपाईहरुले अब टाइपशालालाई जतिसक्दो प्रयास गर्नुहोस् र अनि टाइपशालामा सकिसक्नु भएपछि अब माइक्रोसफ्ट वर्डमा आएर चाहिँ कसरी सुरु गर्ने त? हुन सक्छ अगाडि सिकिसक्नु भएको सरहरुलाई अब एउटा हैन एकदमै लो क्लासबाट जानुभयो भन्ने लाग्छ होला। तर मैले 0 फेजमा रहनु भएको सरहरुलाई चाहिँ अगाडि बढाउन सर म्यामहरुलाई अगाडि बढाउनलाई यसो गरिरहेको छु। त्यसैले केही समय धैर्य धारण गरिदिनु होला। त्यसपछि तपाईहरुलाई पनि मिल्ने खालको पक्कै पनि म यहाँबाट केही कुराहरु पस्कने छु। र अहिले चाहिँ अब तपाईहरुले पहिला चोरी औँलालाई एफ मा राख्नुहोस्। त्यसपछि देब्रे हातको चोरी औँलालाई एफ मा, त्यसपछि साइली औँलालाई डी, काइली औँलालाई एस र कान्छी औँलालाई ए मा राख्नुहोस्। त्यसै गरेर राइट साइड दाहिने हातकोलाई पनि त्यसरी जे बाट राख्दै जानुहोस्। अब हामीले अक्षर चाहिँ कसरी थिच्ने त? एफ बाट सुरु गर्ने होइन, हामीले जहिले पनि कान्छी औँलाबाट अक्षरहरू लेख्न सुरु गर्नुहोस् है। दुई साइडकोलाई म अलिकति अब यहाँ टाइप गर्दैछु ए एस डी एफ जी। यसरी नै मनमनै तपाईहरुले भन्दै जानुहोस् है। अनि सेमिकोलन एल के जे एच। सरहरुलाई लाग्छ सुरुको अक्षर सरले क्यापिटल लेख्नु भयो, त्यो चाहिँ कम्प्युटरले आफै सेन्टेन्स केसलाई बुझेर उसले ठुलो बनाएको है। त्यसरी बिचको लाइन सके। हामीले प्रत्येक एउटा ग्रुपमा 5 वटा अक्षर हुन्छ, 5 वटा लेटर हुन्छ। हेर्नुस् है 5 वटा छ कि छैन भन्नु होला। 5 लेटर। त्यसरी क्यू डब्लु। अब म अहिले टपमा गएँ क्यू डब्लु ई आर टी स्पेस ई ओ आई यू वाई स्पेस। त्यसपछि म बटममा आएँ जेड एक्स टी भी बी स्पेस दिनुहोस्। त्यसपछि स्ल्यास फुल स्टप कमा एमएन। यति लेख्नु भएपछि तपाईहरुले होम टप बटम तीनटै रोमा भएका अक्षरहरू चाहिँ प्रयोग गर्नुभयो। अब यसलाई तपाईहरुले लेखिरहनुहोस्। मैले अलिकति साइज बढाएँ। यसको क्लास साइजहरु बढाउने म पक्कै फेरि दोहोर्याउने छु। र साइज बढाउनु भएपछि हाइलाइट गर्ने कुराहरु पनि छ, त्यसलाई फेरि हामी जोड्छौं। अब लास्टमा लेखेर पुग्यौं। अब हामीले तल्लो लाइन झर्नु पर्यो भने के गर्ने त? अघि हामीले युज गरेका थियौं। अलिकति स्क्रिन किबोर्ड ल्याएर देखाउन खोजेँ। यो स्क्रिन किबोर्डमा हेर्नुस् त कर्सर यदि हाम्रो यहाँ छ भने स्क्रिन किबोर्डमा देख्दै हुनुहुन्छ इन्टर। यो इन्टर थिच्नु भएपछि हामी तल्लो लाइनमा पुग्ने छौं र त्यसपछि फेरि हामी लेख्न सक्छौं। फेरि मैले लेखेँ एएस डीएफ जी स्पेस सेमिकोलन एलकेजे एच। मैले लेख्दा लेख्दै अब अर्को क्यू डब्लु ई थिच्नु पर्ने थियो, डबल तिर्बलै थिचिहाले। त्यसरी आर आर आतिर यसरी बिग्रिएको अवस्था हुन्छ। त्यतिखेर अब तपाईहरुले यसलाई सुधार्नु पर्यो। कसरी सुधार्नुहुन्छ त? त्यसपछि अब यहाँ स्क्रिनमा मैले स्क्रिन किबोर्ड खोलेर देखाउँदै छु। मेरो स्क्रिन किबोर्ड देखिँदै छ नि हेर्नु सर? देखिन्छ सर।
देखिँदैछ गुरु अब ठिक छ मैले ब्याक स्पेस हेर्नुहोस् है, यो ब्याक स्पेस किन भन्दा कर्सर भन्दा अगाडि मेरो अक्षर छ बिग्रिएका अक्षरहरू त्यसलाई म काट्छु। यो ब्याक स्पेसले यसरी काट्दै जानुहोस्। एकपल्टमा एउटा काट्छ, तर तपाईँहरूले के गर्नुहुन्छ त भन्दा हामी सुरुमा चलाउँदा मिस्टेक के गर्छौँ भन्दा ब्याक स्पेस थिचेकै गर्छौँ, यसरी सबै काटिदिन्छौँ। यसरी चाहिँ होइन, के गर्नुहोस् त हामीले ब्याक स्पेस चाहिँ थिच्दै छोड्दै गर्ने बानी बसाउनुहोस्। अब पछि हाम्रो हात बसिसकेपछि त एकैचोटि सर र कति काट्ने हो त्यतिलाई काट्न सक्छौँ। फेरि अलिकति लेख्दै गएँ म, यसरी तपाईँहरूले लेख्दै जानुहुन्छ। तर तपाईँहरूले यसरी लेख्दै जानुभयो, स्पेस छुट्यो र पनि लेख्नुभयो। हेर्नुहोस् है, यति लेख्नुभयो, अब यो बिचमा चाहिँ खाली रह्यो, त्यसलाई त मिलाउनु पर्यो। कसरी मिलाउने त? मैले अलिकति माथि यसलाई लगेँ स्क्रिन किबोर्डलाई, र कर्सर चाहिँ अब तपाईँले यहाँ राख्नु भएको छ भने यहाँ कर्सर अलिकति सेकियो है, स्क्रिन किबोर्डले सेकियो। मैले अलिकति यहाँ एरो की देखाउन खोज्दै थिएँ, त्यसैले अलिकति सेकिएको छ। यसरी राखेँ मैले। यहाँ हेर्नुहोस् त, कर्सर यहाँ भएको बेला तपाईँहरूलाई यहाँ लानु पर्यो। अब माउसले क्लिक गर्न जान्नुहुन्न सुरुमा, होइन? कसरी लाने कन्फ्युजन जान्छ जाँदैन हामी डराइराखेका हुन्छौँ। त्यतिखेर चाहिँ के गर्न सकिन्छ त सजिलो, किबोर्डबाट लेफ्ट एरो की चलाइदिनु, यसरी सार्दै जानुहोस्। यहाँ पुग्नु भयो नि त। अब अघि हामीले चलाउन सिकेको थियौँ ब्याक स्पेस, काट्दै जानुहोस्। बाइचान्स हामीले के गर्यौँ, एरो कीलाई चाहिँ यसरी सार्दै सार्दै अगाडि लग्यौँ, अथवा माउसले क्लिक गर्दा अगाडि पुग्यो। यहाँ थियो, माउसले क्लिक गर्दा यहाँ ठ्याक्क पुग्यो। अब मेरो अक्षर त होइन, स्पेस चाहिँ पछाडि छ, त्यो पछाडिको स्पेसलाई चाहिँ काट्नु पर्यो भने के गर्ने त? खाली भागलाई अक्षरै पनि हुनसक्छ, त्यतिखेर काट्नु पर्यो भने के गर्ने त? डिलिट। त्यसैले डिलिटको प्रयोग गर्नुहोस्। गर्दै जाँदै हुनुहुन्थ्यो, जोडियो होइन, यो त छुट्टै थियो, छुट्टै हुनुपर्ने, मैले त जोडेँ। अब कसरी छुट्याउने? काटेर लेख्ने कुरा आएन, मिलाउँदै हुनुहुन्छ। त्यतिखेर के गर्नुहोस् त, यो स्पेसले खिचिदिनुहोस्, त्यहाँ खाली आउँछ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अनि लेख्दै जानुहुँदा अब जस्तो यहाँबाट मैले यहाँसम्म पुर्याएँ लेखेर, यसरी पुगिसकेपछि अब यहाँ अक्षर तल्लो लाइनमा झर्नु पर्यो। हामी के गर्न सक्छौँ त? माउसले यहाँ डबल क्लिक गर्न सक्छौँ, डबल क्लिक गरेर ल्याउन सकिन्छ। अथवा एरो कीले तपाईँले चाल्न खोज्नुभयो तर यहाँ तल कर्सर गएको छैन भने एरो की आउँदैन है। त्यसरी तपाईँले सबैभन्दा सजिलो यहाँ पुगिसकेपछि अब अर्को तल लेख्नु पर्यो, लाइन छोडेर लेख्नु पर्यो भने तपाईँले एन्टर गरिदिनुहोस्, किबोर्डबाट इन्टर। हेर्नुहोस् है, इन्टर यो हो। यसले तपाईँले थिच्नुभयो भने के हुन्छ त? तल्लो लाइनमा झर्छ। जतिपल्ट इन्टर गर्नुहुन्छ त्यति डाउन हुन्छ। मैले ब्याक स्पेसले फर्काएँ है, फेरि इन्टर गरेँ। यसरी तपाईँहरूले टाइपशालामा मात्रै नलेखेर यहाँ पनि लेख्न सक्नुहुनेछ। यसलाई जति सक्दो धेरै लेख्नुहोस् र मनमनै सँगै भन्दै पनि जानुहोस्, यो औँलाले मैले यो अक्षर थिचिरहेको छु। यति गरिसक्नु भएपछि अब तपाईँले के सिधै यो जानिसक्नु भएपछि किताब लेख्न थाल्ने? त्यसो नगर्नुहोस्। पहिला के गर्नुहोस् त, एबिसिडी लेख्ने प्रयास गर्नुहोस्। किन? एबिसिडी किबोर्डमा सँगै छैन, अनि कुन अक्षर कहाँ छ भन्ने कुरा एबिसिडीले हामीलाई क्लियर बनाउँदै लानेछ। र हाम्रा वर्डहरू पनि सबै एबिसिडीबाटै त बनेको हुन्छ नि, होइन र सर म्यामहरू? त्यसैले गर्दा पहिला एबिसिडी लेख्ने प्रयास गर्नुहोस्। ए स्पेस दिँदै लेख्नुहोस् है, बी सी डी ई एफ। अहिले मैले भनिरहँदा त सजिलो भए जस्तो लाग्छ सरहरूलाई, तर के छ त यताउता बसेको हुन्छ। यदि जानिसक्नु भएपछि अब तपाईँहरूले किताब हेरेर लेख्नुपर्ने कुरा आयो। यति सक्नु भएपछि मात्रै है सर म्यामहरू, अब किताब हेरेर हामीले लेख्न थाल्नु पर्यो। इन्टर गरेर मैले तल गएँ, अथवा मलाई के छ त नयाँ पेज पनि चाहिन सक्छ। यसमा चाहिँ अब मैले लेखिनँ, यसलाई यति नै छोडेँ, तर मलाई नयाँ पेज चाहियो। म फाइलमा गएँ, हेर्नुहोस् है, यो अलिकति नयाँ पोइन्टमा सरहरूले हेर्दै जानुहोस् है। म कहाँ जाँदैछु त? फाइलमा। फाइलमा गएपछि
मलाई एउटा यहाँ के प्राप्त भयो त अर्को एउटा मेनु प्राप्त भएको छ। यो चाहिँ अलिकति फरक किसिमको देखिन्छ, साइडमा आएको छ। अरू चाहिँ त्यही मेनु देखिन्थ्यो भने यसको चाहिँ यहाँ साइडमा यसरी आएको छ। यो न्यू, हामीलाई नयाँ पेज थप्नु पर्यो भने न्यूमा क्लिक गर्छौँ र न्यू भन्नाले हामीले नयाँ कपी किने जस्तै अथवा नयाँ पन्ना थपे जस्तै हो। यसमा पनि हामी नयाँ पन्ना थप्न सक्छौँ र यहाँनेरि तपाईँहरूलाई सर्टकट की के हुन्छ भनेर सोच्न मन लाग्छ अथवा हामी जतिसक्दो छिटो प्रयोग गर्न चाहन्छौँ, त्यसैले न्यूको सुरुमा कुन लेटर छ त्यसलाई याद गर्नुहोस्। न्यूको सुरुमा पक्कै पनि यहाँ के छ त एन छ। तपाईँहरूले किबोर्डमा कन्ट्रोल एल एन सँगै खिच्नु भयो भने पनि नयाँ पेज ल्याउन सक्नुहुनेछ। मैले न्यूमा क्लिक गरेँ। न्यूमा क्लिक गरिसकेपछि हामीलाई यहाँ थुप्रै टेम्प्लेट्सहरू भएको आउँछ, तर अहिले हामी टेम्प्लेट्सतिर लाग्दैनौँ, ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्छौँ। अनि कन्ट्रोल एन थिच्दा चाहिँ के हुन्छ त भन्ने पनि हामीलाई लाग्न सक्छ। हेर्नुहोस् है, अब मैले चाहिँ किबोर्डबाट कन्ट्रोल एन थिच्ने भएँ। मैले सँगै जोडेर लाँदैछु सरहरूलाई, कस्तो हुँदैछ। कन्ट्रोल थिच्नुहोस् र एन। अब यहाँनिर चाहिँ नयाँ पेज आउनेछ, तर तपाईँहरूलाई यहाँ थाहा भएको देखिँदैन, अघि जस्तो डायलग बक्स आउँदैन। हेर्नुहोस् है, मैले किबोर्डकै प्रयोग गरेँ, कन्ट्रोल एन। हेर्नुहोस् त, केही नभनिकन यहाँ उसले सुटुक्क नयाँ पेज थपिदिएको छ। होइन भने तपाईँले यो प्रोग्राम बसेको ठाउँमा हेर्नुहोस् त, यहाँनिर गएर कतिवटा भए। हामीले अहिले पछिबाट एउटा थपेका थियौँ, अगाडि एउटा, तर मैले कन्ट्रोल एन दुईपल्ट गरिसकेकोले यहाँ दुईटा थपियो। यसरी हामी नयाँ पेज पनि थप्न सक्छौँ र मैले नयाँ पेजमा नै लेख्न खोजेँ है त। अब यसैमा लेख्छु। अब के लेख्ने त, हामीले कुनै स्कुलकै किताब इङ्ग्लिसबाट सुरु गरौँ। हामी इङ्ग्लिस किताब अथवा अरू के छ त अङ्ग्रेजीकै अथवा इङ्ग्लिसकै चाहिँ हामीले सुरुमा ट्रायल गरौँ। सुरुमा हामीलाई किबोर्डमा हात बसाउन अङ्ग्रेजी नै सिक्नुपर्छ तथा इङ्ग्लिसै टाइप गर्नुपर्छ। नेपालीबाट गर्नु भने झन् धेरै हामीलाई समस्या हुन्छ। त्यसैले इङ्ग्लिसबाट किबोर्डको अल्फाबेटहरू चिनिसकेपछि अनि हामी नेपालीमा जान्छौँ। र मैले यहाँ एउटा सानो किताबबाट लेख्दैछु। त्यसरी लेख्दै जानुहोस् र सँगै तपाईँहरूलाई एउटा वर्ड लेखिसक्नु भएपछि स्पेस दिन नबिर्सिनुहोस्। स्पेस चाहिँ महत्त्वपूर्ण। तपाईँले यदि यहाँ स्पेस नदिकन यसरी लेख्नुभयो भने के हुन्छ त, हेर्नुहोस् त कस्तो देखियो हो। सबै कुरा एकै ठाउँ खादिँदैछ। अब यसलाई अघि मैले एरो कीहरूको प्रयोग गरेर सिकाएको थिएँ, अब यसलाई मिलाउनु पर्यो भने के गर्ने रहेछ। अब मैले अर्कोमा क्लिक भएँ, यहाँ अलिकति यसमा क्लिक गर्दा। अब यहाँ एरो कीको प्रयोग गर्नु पर्यो भने हामीले के गर्ने त, बिचमा सर्नलाई मैले पेजलाई अलिकति ठुलो बनाएर तलले यसलाई अलिकति घटाएँ है त। यसरी नै राखेँ यहाँ, हेर्नुहोस् है। अब हाम्रो कर्सर चाहिँ यहाँ थियो, मानिलिउँ लेख्दै जाँदा त्यहाँ पुगेको थियो, तर यहाँ बिचमा माउसले लगेर क्लिक गर्न खोज्यो, कहाँ कहाँ क्लिक भयो हामीलाई फिक्स भएन, पुग्न सकिनौँ भने एरो कीले सारेर जानुहोस्। यो आर हो नि त होइन। अब यसलाई छुट्याउन चाहिँ के गरौँ त, स्पेसको प्रयोग गरौँ। हेर्नुहोस् छुट्यो। त्यसरी अब पछाडि फर्किनु पर्यो भने तपाईँले लेफ्ट राइट एरो की चलाउनुहोस्। यसरी पनि सक्नुहुन्छ। अलिक पछाडि माउसमा तपाईँहरू पोख्त भन्नुभएपछि त माउसले डाइरेक्ट क्लिक गरेर स्पेस दिनुभए पनि हुन्छ। हेर्नुहोस् त, अब यहाँको डी चाहिँ मैले उतै लगेँ। के गर्ने त, फेरि ब्याक स्पेसको प्रयोग गर्नुहोस् त, त्यसलाई जोड्नुहोस् र एउटा एरो अथवा माउसले यहीँ क्लिक गर्नुहोस् र स्पेस दिनुहोस्। यति भएपछि यो अक्षर राइट साइडतिर सरु र स्पष्ट छ। अब फेरि हामी टाइप गर्दै जान सक्छौँ। म एउटा वर्ड सेन्टेन्स मात्रै लेखेर तपाईँहरूलाई अगाडि बढाउँछु फेरि। अनि फुल स्टप हामी दिने बेलामा स्पेस दिएर दिने गरेका हुन सक्छौँ।
कपीमा हामीले अलिकति पर राख्यौँ भने स्पष्ट देखिन्छ भनेर नि गरेका हुन्छौँ, तर यहाँ चाहिँ हामी सँगै जोडेरै राख्छौँ, नभए यसले ग्रामर मिस्टेक भनेर भन्ने छ। र तपाईँले यहाँ लेख्दै जानुहुँदा सुरुको अक्षर आफै क्यापिटल आउँछ, त्यो कुरालाई अघि पनि हेर्नुभयो होला, हेर्नुहोस् त। यी कुराहरूलाई हामी पछि फेरि जोडेर लानेछौँ। अब मैले अघि सुरुको बनाएकोलाई यसमा लगेँ है सरहरूलाई, नयाँ पेजसम्म त पक्कै पनि सरहरूले थाहा पाउनुभयो होला। अब मैले यो चाहिँ मेरो डकुमेन्ट महत्त्वपूर्ण छ, यसलाई मैले सुरक्षित साथ राख्नु छ र पछि खोजेको बेला भेट्ने गरी राख्नु छ। कसरी राख्ने त त्यो कुरालाई म सिकाउन गइरहेको छु। तपाईँहरू कहाँ जानुहोस् त, पहिला फाइलमा जानुहोस्, हेर्नुहोस् है, फाइलमा जानुहोस्, त्यस पछाडि सेभ, यो सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गर्नुभन्दा अगाडि तपाईँहरूले स्पष्ट के बुझ्नुहोस्, सेभ भनेको चाहिँ के हो त, सञ्चय गरेर राख्ने, स्टोरेज गर्ने ठाउँ दिने, स्टोरेज गर्न दिने ठाउँ हो भनेर बुझ्नुहोस्। र यसमा क्लिक गरिसक्नु भएपछि अब 7मा हुनुहुन्छ भने डाइरेक्ट तपाईँलाई सेभ एज भन्ने डायलग बक्स दिनेछ। तर हामी 1916 तिर छौँ भने चाहिँ ब्राउजर भनेर आउनेछ, यो ब्राउजरमा क्लिक गरिदिनुहोस्। त्यस पछाडि हामीलाई यहाँ एउटा डायलग बक्स प्राप्त हुनेछ, जुन हामीसँग गफ गर्छ, कम्प्युटरले जुन हामीसँग गफ गर्दछ, त्यो गफ गर्ने भाँडो अथवा प्लेटलाई चाहिँ हामी डायलग बक्स भनेर भन्दछौँ। अब यसमा नाम, फाइल नेम भनेर माग्दैछ, माथि हेर्नुहोस् है, तपाईँहरूले कहिलेकाहीँ सेभमा क्लिक गरे भनेर ओपनमा क्लिक गरेको हुन सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् है, सेभ एज, तपाईँले सेभमा क्लिक गरे पनि सेभ एज डायलग बक्स नै आउँछ, सेभ एजमा क्लिक गरे पनि सेभ एज नै डायलग बक्स प्राप्त हुनेछ। यो कुरा चाहिँ हेर्नुपर्छ। अनि तपाईँहरूले नाम लेखेर सेभ गर्नुभन्दा अगाडि यहाँ हामीले, हाम्रो बानी के हुन्छ, यहाँ नाम हतार हतार लेख्छौँ र अनि सेभ गरेर बन्द गर्न, सेभमा क्लिक गर्छौँ, तर पछि खोज्ने बेलामा हामी भेट्दैनौँ। मैले एउटा सानो उदाहरण दिन खोजेँ। घरमा हामीलाई म्यामले सब्जी ल्याइदिनुहोस् है भनेर भन्नुभएको थियो, सब्जी चाहिँ ल्यायौँ, तर हामीले बाहिरैबाट फुट्ट भित्र फालिदियौँ भने त्यो सब्जी कहाँ जाने, भरे खोज्दा त पक्कै भेटिँदैन होला, होइन? त्यसैले मैले सामान कहाँ राख्दैछु भन्ने कुरा यहाँ हेर्नु होला है। त्यस पछाडि अनि हामीले सेभ फाइल नेमलाई सोच्नु पर्दछ। यहाँ फाइल नेम हामीले के छ त, हाम्रो लोकेसन चाहिँ यहाँ हेर्नुहोस् त, अहिले डकुमेन्ट छ। गत क्लासमा लक्ष्मी सरले भनिसक्नु भएको छ, हामीले फाइलहरू राख्दा सी ड्राइभमा चाहिँ राख्नु हुँदैन है भनेर भन्नुभएको छ। किन त भनेर सरले स्पष्ट बनाउनु भएको छ, र पनि मैले एकपल्ट फेरि भने, तपाईँहरूले सी ड्राइभ जस्तै डेस्कटप, माई डकुमेन्ट, कसैको चाहिँ माई डकुमेन्ट आएको हुन्छ, विन्डोज अनुसार फरक हुन्छ, डकुमेन्ट, म्युजिक, पिक्चर, भिडियो र सी ड्राइभमा चाहिँ तपाईँहरूले फाइल राख्नुभयो भने तपाईँहरूको कम्प्युटर लस भएको बेला अथवा कम्प्युटरको विन्डोज गएको बेला ती फाइलहरू जोगाउन कठिन हुन्छ, जोगाउन सकिँदैन। त्यसैले गर्दा हामीले बनाएका फाइलहरूलाई जहिले पनि DEF ड्राइभतिर राख्नु पर्दछ। के हो त DEF भन्नाले चाहिँ, यो लोकल ड्राइभ सी जहिले पनि विन्डोज चाहिँ सी ड्राइभमा बसेको हुन्छ, त्यसपछि लोकल ड्राइभ डी। यहाँ तपाईँहरूले नाम पनि राख्न सक्नुहुन्छ पछि स्कुलमा, अस्ति लक्ष्मी सरले राख्नु भएको थियो स्कुल अनि सफ्टवेयर, त्यसरी छुट्याउन पनि सक्नुहुन्छ यसलाई रिनेम गरेर। पछि कुनै टाइममा हामी मिल्यो भने त्यसलाई पक्कै हामी गाइड गर्नेछौँ। र अहिले चाहिँ हामी तत्काललाई चाहिँ हामी के सिक्छौँ त भन्दा, यहाँनिर डकुमेन्ट छ, यही डकुमेन्टमा सेभ गर्नुभयो हुन्छ, तपाईँलाई खोज्न ढिलो हुन्छ, त्यसैले सुरुमा चाहिँ तपाईँहरूलाई मैले अहिले डेस्कटपमै राख्न सिकाएँ। हुन त डेस्कटप भरिएर फेरि पछि सर डेस्कटप सबै भरियो भन्नुहुन्छ होला, सिक्किम जिल्ला मात्रै एक दुई दिन फेरि हामी भित्र राख्न सिक्नेछौँ। अहिले डेस्कटपमा राखौँ है त। डेस्कटपमा राख्नु भएपछि क्लिक गरिसक्नु भएपछि हेर्नुहोस् त, यहाँ लोकेसन कहाँ आयो, डेस्कटप आएको छ। त्यस पछाडि फाइल नेम हेर्नुहोस्। अब यो फाइल नेम राख्ने बेलामा तपाईँहरूले ध्यान दिनुपर्छ। फाइल नेम त कति राख्न सकिन्छ त, 1 देखि हामी 255 वर्डसम्मको फाइल राख्न सक्छौँ, तर हामीलाई उपयुक्त फाइल चाहिँ 4 देखि 8 अक्षर बिचको राख्नु एकदम उपयुक्त हुन्छ। किन भन्दा हामीलाई लामो फाइल नेम राख्यौँ भने फाइलको नाम के थियो खोज्न धेरै टाइम लाग्ने हुन्छ, र
उपयुक्त पनि देखिँदैन। फाइल सेभ गरेको ठाउँमा पनि नाम चाहिँ लामो हुन्छ र त्यहाँ कस्तो छरिएर रहेको देखिन्छ। थोरै सानो नाम राख्नुभयो भने त्यहाँ पनि स्पष्ट र क्लियरसँग फाइलहरू बसेको देख्न सक्नुहुन्छ। अनि फाइल नेम राख्दाखेरि अर्को कुरा के विचार पुर्याउनुहोस् भने तपाईहरुले फाइलभित्र के लेख्नु भएको छ, त्यो फाइलभित्र चाहिँ तपाईहरुले चिठी लेख्नु भएको छ अथवा कसैलाई पठाउने लेटरहरू प्रयोग गर्नु भएको छ अथवा विदेशको पत्रहरू बनाउनु भएको छ भने तपाईले त्यहाँ त्यही अनुसारको फाइल नेम राख्नुहोस्। विदेश लेटर भनेर राखिदिनुहोस्। त्यति गर्नुभयो भने तपाईले खोज्दाखेरि सट्ट भेट्नुहुनेछ। स्कुलको हिसाब किताब राख्दै हुनुहुन्छ तर तपाईले फाइलको नाम चाहिँ आफ्नो नाम राख्नुभयो भने भोलि हिसाब किताब राखेको के हो भनेर खोज्दाखेरि त तपाईले भेट्नुहुन्न। यदि स्कुल एकाउन्ट भनेर राख्नु भएको थियो भने स्कुल एकाउन्ट भन्न साथै खोज्न सक्नुहुन्छ। यसरी फाइल नेम के राख्ने भन्ने निर्णय पनि तपाईहरुले गर्नुहोस्। अहिले चाहिँ अब सुरुमा हामी के राख्ने भनेर कन्फ्युजन हुन्छ, त्यसैले आफ्नै नाम राख्न सिक्नुहोस् सुरुमा। त्यस पछाडि चाहिँ तपाईहरुले पछि के लेख्दै हुनुहुन्छ त्यसको शीर्षक राख्नुहोस्। अहिले मेरै नाम राखे है तपाईले। यति राखिसक्नु भएपछि यहाँ पनि एकपल्ट विचार गर्नुहोस् है, वर्ड डकुमेन्ट छ कि छैन। यसको ठाउँमा अन्य आएको भएमा अन्य कुराहरू थुप्रै छन्। के आयो भने हाम्रो फाइलहरू अन्यत्र अन्य तरिकाको हुन सक्छ, त्यसैले यो वर्ड डकुमेन्टमा हेर्नुहोस्। यस पछाडि अब हामीले सेभमा जान्छौँ। सेभ भन्नाले सञ्चय गर्नु। यतिखेरसम्म तपाईहरुले हेरिसक्नुहोस् है, मेरो फाइल कहाँ छ, डेस्कटपमा छ। फाइल नेम तुलसी भनेर राखिएको छ। अब तपाईहरुले सेभ गर्नुभयो भने यो चाहिँ सञ्चय भएर बस्दछ सेभ गरेर। यहाँनेरि मेरो सोधिरहेको छ फर्मेटेड चाहिँ अपडेटेड फर्मेटमा राख्ने भन्दैछ। यसलाई मैले डन सो अगेन गरेर ओके गरेँ। हिजो मैले पढाउने क्रममा नै मेरो यो ल्यापटपमा चाहिँ सफ्टवेयर लस भएको थियो। अब यति भइसकेपछि हेर्नुहोस् त, यहाँ माथि देख्दै हुनुहुन्छ मेरो नाम। अघिसम्म डकुमेन्ट थियो, अहिले नाम आएको छ। यसरी पनि हामी के बुझ्छौँ त मेरो फाइल सेभ भयो भन्ने कुरा स्पष्ट छ। अब सेभ गरेको फाइललाई हामीले काम सक्यौँ, आजको काम सक्यौँ, अब यसलाई बन्द गर्छौँ। र तपाईहरुलाई प्रश्न उठ्न सक्छ तपाईहरुको मनमा, अब मैले यो डकुमेन्ट त सेभ गरेँ, सेभ गरेर राखेँ र बन्द पनि गर्छु। फाइलमा गएर मैले क्लोज गरेँ। क्लोजको सर्टकट कन्ट्रोल डब्लु पनि हो। सर म्यामहरु सरहरूले फेरि हैन सर यहाँ त सी छ त भनेर सम्झिनु होला। यहाँ चाहिँ सी क्लोज मात्रै हो, तर हाम्रो चाहिँ के क्लोज भएको हुन्छ त भन्दा विन्डोज क्लोज भएकोले डब्लु आएको है। अब क्लोज त गरिसकियो। अब त्यो डकुमेन्टलाई भोलि आएर खोज्दाखेरि म भेट्छु कि भेट्दिनँ त भन्ने तपाईहरुलाई लागेको हुन सक्छ। भोलि हामीले त्यसलाई सेभ गरेको छौँ भने भोलि आएर त्यही नामबाट खोजेर निकाल्न सक्छौँ। र त्यति मात्रै होइन, त्यसमा हामी एडिट गर्न पनि सक्छौँ, थपघट गर्न पनि सक्छौँ। त्यसलाई एकचोटि हेर्छौँ। अनि हामीले सेभको चाहिँ सर्टकट के भन्यौँ त अघि, एस अथवा किबोर्डबाट चाहिँ कन्ट्रोल एस है सरहरू। अनि त्यसै गरेर यहाँ पनि छ है सर, मैले यहाँको भन्न छुटाइरहेको छु। यो सेभ हो, हेर्नुहोस् त यहाँ पनि दिन्छ कन्ट्रोल एस र ओपनको यो सरी न्यूको यो किबोर्डबाट कन्ट्रोल एन गर्दा पनि हुन्छ। अनि अब मैले ओपन गर्न खोज्दैछु, हेर्नुहोस् त यहाँ छ, कन्ट्रोल ओ गरेर पनि गर्न सक्नुहुन्छ अथवा यहाँ ओपनमा क्लिक गरेर पनि गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ मेनुअली गरौँ हामी। कहाँ जाँदैछौँ त, फाइलमा। फाइलमा गएर अब हामी के गर्छौँ त, ओपनमा क्लिक गर्छौँ। यो ओपनमा क्लिक गरिसकेपछि हामीलाई सेभ गरेको फाइल खोल्ने ठाउँ दिन्छ। तर 7 मा भए डाइरेक्ट ओपन डायलग बक्स दिन्छ भने त्योभन्दा माथिल्लो भर्सनहरुमा हामीलाई ब्राउजर अथवा दिस पीसी दिएको हुन्छ। अहिले यहाँ ब्राउजरै दिएको छ, हामी ब्राउजरमा क्लिक गर्छौँ। यसरी दिस पीसी आएको छ भने त्यसमा क्लिक गरिसकेपछि हामीलाई ब्राउजर दिनेछ। ब्राउजरमा क्लिक गर्ने। र अघि मैले भने हामीले अघि फ्यालेको सब्जी कहाँ पुग्यो थाहै छैन, हैन त, बाहिरबाट फ्यालेको थियो। अब मानिलिउँ हामी दिस पीसीमा रहेछौँ, फाइल यहाँ खोज्दैछौँ, हेर्नुहोस्। अब फाइल खोज्ने तरिका थुप्रै छन्। यहाँ यसरी सारेर माउसले सारेरै हेर्न पनि सक्नुहुन्छ, हैन? अथवा यहाँ क्लिक गर्नु भएर तपाईको अघिको फाइलको सुरुको नाम के थियो त्यही सुरुको लेटर थिच्नु भयो नि हुन्छ किबोर्डबाट। हेर्नुहोस् है, किबोर्डबाट त्यही लेटर थिच्नुहोस्। मैले की राखेको थिएँ,
यहाँ कीवाला छैन। मैले यहाँ किबोर्डैबाट थिचेर हेरेँ छैन। तर हामीले कहाँ राखेको थियौँ भन्ने कुरा चाहिँ यहाँ हेर्नुहोस्। यहाँ ओपन आएको छ नि त्यो पनि हेर्नुहोस् है सर। कहिलेकाहीँ हामीले ओपन गरे भन्दा सेभमा क्लिक गरिरहेको हुन सक्छौँ। अर्को फाइल छ र त्यहाँ सेभमा क्लिक गऱ्यौँ भने सेभ डायलग बक्स आउँछ नै। अब यो हाम्रो लुकिन चाहिँ यो पुरानो फाइल के अरे सफ्टवेयरमा चाहिँ लुकिन लेखेको हुन्छ तर यहाँ लुकिन छैन। यो चाहिँ हाम्रो हेर्ने ठाउँ। हाम्रो फाइल कहाँ थियो त अघि? माई डकुमेन्टमा थियो अथवा डकुमेन्टमा? डकुमेन्टमा त होइन। कहाँ चाहिँ राखेको थियौँ त? हामीलाई खोज्न सजिलो भनेर डेस्कटपमा राख्न सिकाएको थिएँ मैले। तर यसो गर्दा तपाईँले डेस्कटप चाहिँ भर्नुहुनेछ। काम सक्नु भएपछि अनावश्यक छ भने डिलिट गर्नु होला। भित्र चाहिँ म फेरि लान सिकाउने छु। अहिले डिलिट गर्दा पनि अलिकति म देखाउँछु है त। अब जस्तो यहाँ आयो, मैले यसरी सारेर हेर्दा पनि हुन्छ। मेरो नाम मैले राखेको छु। यसरी हेर्दै जानुहोस्। यहाँ देखियो। तर यसरी खोज्दाखेरि धेरै छ भेटिएन भने नि त हामी यहाँ सुरुमा कुनैमा क्लिक गरौँ र किबोर्डबाट त्यो मेरो नामको सुरुको लेटर के छ त? टी। टी थिच्दै जानुहोस्। जबसम्म यो एकपल्ट टी थिच्न साथै उसले टी को लाइनमा पुर्याउने छ। फाइलको नेमको सुरुको लेटर टी भए जतिको भएको ठाउँमा पुर्याउँछ र अनि अहिले त यहाँ एउटा मात्रै टी भएकोले साथै यहाँ आयो। माथि अरू फोल्डरहरू पनि छन् र यसमा पुगिसकेपछि अब खोल्ने तरिका पनि 2-3 वटा छ। तपाईँले यहाँ माउसले डबल क्लिक गर्नुभए पनि हुन्छ। किबोर्डबाट इन्टर गर्नुभए पनि हुन्छ अथवा ओपनमा क्लिक गर्नुभए पनि हुन्छ। यति गरिसक्नुहोस्। हेर्नुहोस् त अघि सेभ गरेको फाइल जस्ताको तस्तै आएको छ। अब फेरि मैले यहाँ केही लेखेर थपेँ। मैले यति वर्ड लेखेँ हेर्नुहोस् है। अब यसलाई मैले फेरि त्यत्तिकै बन्द गर्न खोजेँ। बन्द गर्नलाई हामी यहीँबाट पनि गर्न सक्छौँ। तर हामी यहाँबाट हेरौँ क्लोज हैन। अथवा हेर्नुहोस् है यहाँ के दियो त? सम्झाउँछ उसले। तपाईँले सेभ गर्न त बिर्सिनु भएन भनेर उसले सम्झाउँछ। वान्ट टु सेभ योर चेन्जेस टु तुलसी भनेर भनिरहेछ। फाइल नेम जे छ त्यही भन्छ है। यदि तपाईँ सेभ गर्न चाहनुहुन्छ भने सेभमा क्लिक गर्नुहोस्। सेभमा क्लिक गर्नु भएन भने चाहिँ हरि इज अ गुड बाई लेखेको चाहिँ हराउँछ। सेभ गर्नुभयो भने यो रहन्छ। सेभ गर्नु भएन भने हराउँछ। अनि डन सेभ गरेर जानुभयो भने सेभ भएन। सेभ भन्नुभयो भने चाहिँ बसो। डन सेभ भन्नुभयो भने यो हरि भन्ने चाहिँ हरिदेखि यताको सेन्टेन्स चाहिँ रहँदैन। र क्यान्सलको चाहिँ काम के त भन्दा यो डायलग बक्सलाई मात्रै बन्द गर्ने हो, क्यान्सल गर्ने। अथवा तपाईँले यहाँबाट क्यान्सल गरे पनि हुन्छ। त्यस पछाडि मैले यहीँबाट पनि अब यहाँबाट अघि लगिसक्यो नि त सर कि क्लोजमा गएको थियौँ। अब किबोर्डबाटै गरौँ न त। के गर्ने हामीले किबोर्डबाट? हेर्नुहोस् है हाम्रो अहिलेको डकुमेन्ट चाहिँ अर्को देखिएको छ। तपाईँहरूलाई त्यहाँ कन्फ्युजन हुनसक्छ। यसरी हेर्नुहोस् त यो छ नि होइन सर। अब मैले कन्ट्रोल र डब्लु थिचेँ। हेर्नुहोस् त डायलग बक्स आयो। सेभ गर्न बिर्सेको हो कि भनेर सोध्छ। तर तपाईँले खोल्नुभयो फाइलमा कुनै क्लिक पनि नगरिकन जानुभयो र क्लोज गर्नुभयो भने उसले केही भन्दैन। तपाईँले केही न केही सुधार गर्नुभयो अथवा माउस राखेर केही गर्नुभयो भने उसले सेभ गर्न दिन्छ। यो भनेको बिर्सेको हो कि भनेर सम्झाएको है प्रयोगकर्तालाई। मैले यस गरेर सेभ गरेर क्लोज गरेँ। यो फाइललाई नि मैले बन्द गरेँ है सर। यहाँ सरहरूलाई अलिकति झुक्क्याउँछ धेरैवटा फाइल भएर मैले यसलाई डन सेभ गरेँ। यति भएपछि हेर्नुहोस् त अब ब्ल्याङ्क छ। मैले यहीँबाट पनि त ओपन गर्दा हुन्छ नि होइन सर। कन्ट्रोल हो क्लिक गर्नुहोस्। सर मेरो आवाज त सुन्दै हुनुहुन्छ नि? म एक्लै त बोलिरहेको छुइनँ। लक्ष्मी सर सुनिएको छ सर। हजुर। अब ओपनमा फेरि मैले ब्राउजरमा गएँ। हेर्नुहोस् है। अब मैले अहिले फाइल कहाँ राखेको त्यो कुरो बिर्सिनु भएन तपाईँहरूले। मैले पनि बिर्सिनु भएन। कहाँ राखेको हो त? डेस्कटपमा। पहिला यहाँ यदि आएको छैन भने तपाईँले डेस्कटपमा यहाँ साइड लेफ्ट साइडमा क्लिक गरिदिनुहोस्। अथवा यहीँबाट पनि छान्न सक्नुहुन्छ केमा छ भनेर। डेस्कटप भित्रको भयो। अब लोकेसन अर्को हेर्नलाई चाहिँ यहाँबाट क्लिक गरेर हेर्नुहोस् तपाईँ कहाँ हुनुहुन्छ भनेर यहाँबाट पनि देखाउँछ। अहिले त हामी डेस्कटपमा राखेका छौँ। त्यसलाई क्लिक गरौँ र फाइललाई फेरि खोजौँ। यहाँ क्लिक गरौँ र की थिचिदियो। कीको लाइनमा जाँदैछौँ। अघि फोल्डरको लाइन थियो भने अहिले फाइलको लाइन हो।
फाइलमा क्लिक गरिसक्नुभएपछि अब मैले डबल क्लिक गरेँ ओपन गरिन हेर्नुहोस् त खुल्यो र अघि मैले यति थपेको पनि थिएँ थपेको पनि आयो यसरी हामीले थप्न पनि सक्छौँ होइन अब कहिलेकाहीँ हाम्रो के मिस्टेक हुन्छ भने त्यो पनि एउटा हेर्नुहोस् है लेख्दै हुनुहुन्थ्यो त्यतिकै लेख्दै जाँदाखेरि कहाँ कन्ट्रोल थिच्यो के भएर चाहिँ सबै सिलेक्ट भयो अनि त्यतिखेर फेरि कुनै अक्षर थिचिदिनु भयो र तपाईँले फेरि यसलाई क्लोज गर्नुभयो बिग्रियो भनेर क्लोज गर्दै हुनुहुन्छ है तपाईँहरू क्लोज गर्नुभयो अनि यहाँ सेभ गर्ने भन्छ यस गरिदिनु भयो अब के भयो त यतिखेर अघि लेखेका सम्पूर्ण फाइलहरू चाहिँ लस भएर गयो ओभरल्यापिङ भएर तपाईँको अहिले पछिल्लो फाइल मात्रै रह्यो हेर्नुहोस् है म ओपनमा गएँ र त्यही फाइललाई खोज्दैछु त्यसैले हामीले काम गर्दा हतार गर्दाखेरि हामीले कामलाई बिगार्न सक्छौँ त्यसैले धैर्य धारण गरेर हामीले काम गरौँ ओपन हेर्नुहोस् त अघि त्यत्रो बेर लगाएर लेखेको कुरा गयो अब यसलाई हामी फर्काउन पनि सक्दैनौँ फर्काउने कन्डिसनहरू छ अन्डु गरेर हामी फर्काउन सक्थ्यौँ तर अहिलेको अवस्थामा फर्काउन सक्दैनौँ किन त्यो फाइललाई क्लोज गरिसक्यौँ त्यसैले अब अन्डु पनि गर्न सक्दैनौँ अब यति भइसकेपछि मैले अब अर्को एउटा फेरि सेभ गर्ने कन्ट्रोल एन यसलाई क्लोज गरेँ र अर्को नयाँ निकालेँ कन्ट्रोल एन अब चाहिँ हामी पहिला एकपल्ट सेभ गर्छौँ र त्यस पछाडि सेभ एजलाई प्रयोग गरेर हेर्छौँ मैले यति नै राखेँ त अब यसलाई फेरि मैले सेभ गर्नु छ सेभ गर्नलाई हामीले के गर्ने त अब यो सेभ चाहिँ हामी किबोर्डबाटै गर्छौँ के गर्ने त कन्ट्रोल र तपाईँहरूले एस दिनुहोस् यति गरिसक्नु भएपछि तपाईँहरूलाई सेभको डायलग बक्स सेभ एज आउँछ है हेर्नुहोस् यहाँ डायलग बक्स छैन एउटा मेनु छ त्यसमा सेभ एज आएको छ तपाईँले सेभमा क्लिक गरे भने त्यही सेभ एज नै आउँछ र सेभ एजमा क्लिक गर्दा पनि यही नै प्राप्त हुन्छ अब हामी ब्राउजरमा जान्छौँ ब्राउजरमा गइसकेपछि अघि हामीले डेस्कटपमा गर्यौँ अब होइन हामी डकुमेन्टमा सिक्ने भनेर लाग्यो भने डकुमेन्टमै राख्ने यदि डेस्कटपमा थियो भने के गर्ने त अब डकुमेन्टमा यहाँ राखिसकेपछि यहाँ राख्नुहोस् अब अहिले मैले फाइल तपाईँहरूले सम्झिनुहुन्छ है फाइल नेम त आफै आइहाल्यो नि यसैलाई राख्दा हुन्छ भन्ने फिलिङ हुन्छ हामीलाई सुरुमा तर त्यसो गर्ने बानी नगर्नुहोस् यहाँ तपाईँले एउटा सेन्टेन्समा जे लेख्नु भएको छ त्यो कुरा आउँछ त्यसैले आफैले फाइल नेम चाहिँ राख्नुहोस् अहिले चाहिँ म के राखिदिन्छु त अब यसैलाई तपाईँले यहाँ छ भने यी भित्रको मनपर्ने छ भने ब्याक स्पेसले काट्नुहोस् अथवा हाइलाइट गरेर यहाँ पनि ब्याक स्पेसको प्रयोग गर्न सक्नुहुन्छ है यति राखेर पुलार मात्रै राखेर मैले डिलिट गरिदिएँ यसलाई यति गरिसक्नु भएपछि अब कहाँ सेभ हुँदैछ त अहिले डकुमेन्टमा हुँदैछ है अब यति गरिसक्नु भएपछि अब हामीले के गर्ने त यहाँ सेभमा क्लिक गर्ने सेभ भयो अब अहिले हामीले कहाँ राख्नु त यो चाहिँ डकुमेन्टमा हेर्नुहोस् है अघि चाहिँ हामीले कहाँ राखेका थियौँ डेस्कटपमा के राखेका थियौँ त की थिच्नुहोस् कीको लाइनमा हामी पुग्नेछौँ यहाँ छोपिएर नदेखेको होला मैले फाइल अघि राखेको धेरै भएर देखिएन यहाँ हामीले डेस्कटपमै राखेको थियौँ यो जुम बढाएकोले गर्दाखेरि चाहिँ मैले यहाँ देखिरहेको छुइनँ त्यो फाइल चाहिँ डेस्कटपमै राखेको थिएँ फेरिलाई पनि मैले डेस्कटपमै ल्याउन चाहिँ खोजेको हो त्यसलाई अलिकति ठिकै छ हामी अर्को ठाउँ राखेर पनि हेर्छौँ है त अब यो हामीले अहिले चाहिँ माई डकुमेन्टमा राखेका छौँ है अहिले चाहिँ कहाँ राख्यौँ त डकुमेन्टमा हेर्नुहोस् है उताबाट पनि हेर्न सक्छौँ हामी कहाँ गएर फोल्डरबाट चाहिँ खोलेर अथवा हामी कहाँ जान्छौँ
दिस पिसी छ भने त्यो दिस पिसीमा क्लिक गर्छौँ अथवा कुनै ड्राइभमा यसरी क्लिक गरेर फोल्डरमा कुनै फोल्डरमा क्लिक गरेर आउनु भए पनि हुन्छ। मेरो यहाँ दिस पिसीहरू पनि सबै छोपियो ठुलो भएर भागेको अवस्था देख्दैछु। मैले यहाँ कुनै एउटालाई क्लिक गरेँ ल यसैलाई क्लिक गरेँ। अब यो चाहिँ डेस्कटपकै फोल्डर भए पनि त्यो भित्र धेरै फोटोहरू छ। मैले डेस्कटपमा क्लिक गरेँ र यहाँ हेर्नुहोस् है, अब मैले अघि राखेको फाइल यहीँ छ। अघि त्यहाँ डेस्कटपमा चाहिँ देखिएन, हेर्नुहोस् त यहाँ छ हो। अब मैले अहिले भर्खरै सेभ गरेको चाहिँ कहाँ राखेको थिएँ त? अहिले भर्खरै सेभ गरेको चाहिँ कहाँ राखेँ त? कहाँ राखेँ भन्ने कुरो बिर्स्यौँ भने नि हामीले यहाँबाट हेर्न सक्छौँ। यहाँनिर इन्फर्मेसन आएको हुन्छ, त्यहाँबाट पनि हामी हेर्न सक्छौँ। ओपनमा गएर यसरी क्लिक गर्नुहोस्, यहीँनिर देखाएको हुन्छ, हेर्नुहोस् है। ओपनमा क्लिक गरिसकेपछि यो कहाँ छ भन्ने कुरो देखाइरहेछ। पछाडिको मात्रै हेर्नु होला। कहाँ छ त? डकुमेन्टभित्र पोलार भन्ने छ। अहिलेको फाइल चाहिँ डेस्कटपमा तुलसी भनेर राखिएको छ। अब मैले यो पोलारलाई चाहिँ फेरि डेस्कटपमा ल्याउन चाहेँ, के गर्ने त? यसलाई चाहिँ मैले डेस्कटपमा लान चाहेँ, के गर्ने? फाइलमा जानुहोस् र सेभमा क्लिक गर्दा त केही हुँदैन, हेर्नुहोस्। त्यही भएको माथि थप्दै लाने बेली सेभ गर्दै त्यही थप्दै लान्छ। तर तपाईँले अब सेभ एज गर्नुभयो भने चाहिँ के गर्छ त? ब्राउजरमा जानुहोस् र कहाँ राख्ने त? डेस्कटपमा लाने भनेका छौँ। अहिले हामी चाहिँ एचपी, वन ड्राइभ, डकुमेन्ट भन्ने छ, हुन चाहिँ यही डकुमेन्टमा हो है। अब त्यसै हामी कहाँ जाने त? डेस्कटपमा जाने, हेर्नुहोस् है। डेस्कटपमा यहाँ हेर्नु होला, पोलार भन्ने छ कि छैन, पी थिचेर हेरौँ हामी। त्यो एउटै नाम राखिदिन्छौँ, छ त एउटा मात्रै पी छ। त्यसैले मैले यो पोलार नै राखेँ र सेभ गर्ने भए, हेर्नुहोस्। पोलार राखेर अब मैले सेभ गर्ने भए। यदि तपाईँले यहाँ कुनै फोल्डरमा क्लिक गर्नु भने यहाँ सेभ आउँदैन है, ओपन आएको हुन्छ, झुकिनु होला। बाहिर त्यस्तो भने बाहिरपट्टि क्लिक गरिदिनुहोस् र सेभमा क्लिक गर्नुहोस्। कहाँ सेभ हुँदैछ त? डेस्कटपमा। अब मैले अहिले केमा क्लिक गरेको छु त? सी भन्ने भित्र भयो। त्यसैले म यसलाई चाहिँ बाहिरैपट्टि क्लिक गरेर सेभ गर्छु। यसरी क्लिक गरेर सेभ गर्छु, सेभ भयो। तुलसी सर, हजुर, कतिपय भागहरूमा लाइन गएको कारणले हाम्रो लगभग 40-50 जना सहभागी घट्नु भएको छ। ए हजुर सर। कि हामी अलिकति रणनीति यो हेरेर, कालोबन्दातिर चाहिँ लाइन छैन भन्ने हुन्छ। हजुर, यो अहिलेसम्मको कुरालाई चाहिँ 5 मिनट जति स्क्रिन सेयर गर्दै गरेर अर्को कन्टेन्टलाई चालु गर्नुपर्छ क्या हो? त्यसो गर्दैन सर, यहाँ चतरा साइडमा लाइन छैन लक्ष्मी सर, अब हजुर, त हजुर। मैले लगभग आजको दिने कन्टेन्ट सकेँ कि सर, यही एउटा सेभ कन्टेन्ट एज मात्रै त्यस्तो हो। भयो सर, कन्टेन्ट सक्नुभयो, तर सहभागी साथी चाहिँ बिचमा झ्याप्पै लाइन छैन सर चतरामा पनि। हजुर हजुर, त्यसो हुन्छ गर्दा सर। चाहिँ अहिले स्क्रिन सेयर गर्नुभएको कुरा गरेर साथीहरूले गरौँ न। स्क्रिन सेयरिङ गर्दै गर्नुहुन्छ, त्यसमा हामी कोड गर्दै गरौँ र फेरि जोडिने साथीहरूले पनि त्यहाँबाट केही कुरा सिक्नुहुन्छ। हुन्छ सर, हुन्छ। ल मैले स्टप गरेँ है त सर। हस् सर। लक्ष्मी सर, कविता भण्डारी म्याम रिपिट गरिदिनुहोस् न भन्नुहुन्छ। बरु स्क्रिन सेयरिङको टाइम आयो, म्यामले नै सेयर गरिदिनु न, हामी म्यामको डिस्प्ले हेरेरै त्यहीँबाट हामी अघि बढ्छौँ नि। हुन्छ हुन्छ गुरु, त्यो पनि ठिकै हो। च्याटमा कविता भण्डारी म्यामले, म्याम यदि मोबाइलमा अलिकति म फेरि फर्केँ है। हामी सेभ एजमा गइरहेका छौँ, सेभ एज गर्न गइरहेका छौँ। यो फाइल सेभ भएर पोलार भन्नेमा राखेका छौँ। यसलाई फाइलमा जाँदैछौँ, फाइलमा गएर सेभ एजमा क्लिक गर्छौँ। सेभ एजमा क्लिक गरिसकेपछि ब्राउजरमा क्लिक गर्दैछौँ। त्यस पछाडि अघि हामीले डेस्कटपमा राखेको थियौँ, डकुमेन्टमा राखेको थियौँ। अब भने हामी ड्राइभ डी अथवा ईमा राख्न सिक्छौँ। र सँगै लक्ष्मी सरले फोल्डर बनाउन पनि सिकाउनु भएको थियो। फोल्डर चाहिँ हामीले अब यहाँ कसरी बनाउने त भन्दा यहीँनिर छ, हेर्नुहोस् त, देख्दै हुनुहुन्छ न्यू फोल्डर भनेर देखिराख्नु भएको छ। यो न्यू फोल्डरमा क्लिक गर्नुहोस् र यहाँ नाम लेख्नुहोस् भनेर आइरहेको छ, अर्थात् हाइलाइट भएको छ न्यू फोल्डरमा।
न्यू फोल्डर लेखेको माथि हाइलाइट भएको छ है। यहाँ चाहिँ तपाईहरुले अब यहाँ के गर्ने त अहिले प्र्याक्टिकल अवस्थामा तपाईले आफ्नो रोल नम्बर भनेर लेख्न सक्नुहुनेछ। रोल नम्बर कति हो अब लेख्न सक्नुहुनेछ। मैले अहिले रोल नम्बर भनेर राखेँ र यसलाई अब तपाईले यतिखेरै ओपन गर्नु हुँदा पनि हुन्छ अथवा बाहिर क्लिक गर्दा पनि हुन्छ। मैले बाहिर क्लिक गरिसकेपछि यो गयो र अझै पनि ओपन भएको छैन। हेर्नुस् है डी ड्राइभमा के छ त लोकल डिस्क अनि हामीले राख्यौं रोल नम्बर। सरलाई यहाँ कन्फ्युजन हुन सक्छ। फेरि एकपल्ट म फोल्डर बनाउन सिकाएँ। न्यू कहाँ जाने छ सेभ एजमा क्लिक गरेपछि न्यू फोल्डर यसमा क्लिक गर्छौं र अब चाहिँ के राख्ने त मैले आईसीटी राखेँ है। यति भएपछि यहाँ ओपनमा क्लिक गर्नुहोस्। तपाईले अहिले कुनमा चाहिँ फाइल राख्न चाहनु भएको रोल नम्बरमा या आईसीटीमा? मैले चाहेको छु रोल नम्बरमा। त्यसरी रोल नम्बरलाई क्लिक गर्नुहोस् र यहाँ हेर्नुहोस् है अहिले लोकल डी छ, लोकल डिस्क डी छ। अब यहाँ हाम्रो के थपिनु पर्छ त जुन फोल्डरमा सेभ गर्दैछौँ त्यो फोल्डरको नाम यहाँ माथि देखिनु पर्छ। त्यसरी रोल नम्बर भन्नेलाई चाहिँ ओपन गरिदिनुहोस् अथवा इन्टर गर्नु भयो नि हुन्छ। हेर्नुहोस् त यहाँ माथि आयो। अब तपाईले यहाँ फाइल नेम के राख्ने त तपाईको नाम राख्नुहोस्। अहिले मैले मेरै नाम राख्छु है त। अब तपाईहरुको एकजनाको नाम भन्नुहोस् भन्दा नि फेरि अप्ठ्यारो हुने हैन, कस्तो राख्नु भन्ने हुन्छ। त्यसैले मैले अहिले मेरो नाम राखेँ। यसरी राखिसकेपछि अब के हुन्छ त सेभ कहाँ सेभ हुँदैछ हेर्नुहोस् है लोकल डिस्क त्यसको रोल नम्बर भित्र चाहिँ मेरो फाइल नेम हुँदैछ र सेभ गरेँ। यसरी अघि यही फाइल पोलारमा थियो, अहिले मैले कहाँ लगे त मेरो फोल्डर भित्र डी ड्राइभमा लगे। हेर्नुहोस् है के गरेर लगेको त मैले यसलाई सेभ एज गरेर। म अझै लान्छु एकपल्ट फेरि फाइलमा जान्छु, सेभ एजमा क्लिक गरेँ। त्यस पछाडि ब्राउजरमा क्लिक गर्ने। सरहरूले पनि ब्राउजर र सर म्यामहरूले ब्राउजरमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त रोल नम्बर आइरहेको छ तर मैले फेरि एकपल्ट के गरेँ त यता कुनैमा क्लिक गरेँ। अब म त्यहाँ फेरि पुग्न सक्नु पर्यो नि त। त्यसैले गर्दा मैले अन्त क्लिक गरेँ अनि लोकल डिस्क डी यसमा क्लिक गरिसक्नु भएपछि अब तपाईले यहाँ फोल्डर खोज्नुहोस्। भेट्नु भएन भने तपाईलाई थाहा छ नि त आफ्नो सुरुको फोल्डरको नाम चाहिँ के हो त आर राखेको थियो। आरमा पुगिसकेपछि यसलाई ओपन गर्नुहोस् अथवा डबल क्लिक गरिदिनुहोस् हैन। ओपन भएर यहाँ हेर्नुहोस् त तुलसी भन्ने आएको छ। अब चाहिँ मैले के राख्ने भए त फाइलको नाम चाहिँ त्यही फाइल है अघि लेख्नु भएको जे लेख्नु भएको छ त्यसैलाई मैले अर्को नाम दिएर राख्दैछु। मैले एसटीएचए लेखेँ सरी मैले क्लिक नगरिकनै गयो। ब्राउजरमै गएँ। त्यस पछाडि मैले एसटीएचए लेखेँ। अब सेभ गरेँ। हेर्नुहोस् है दुईटै भित्र यही एउटै कुरा छ कि छैन अब हामी खोलेर हेर्छौँ। सेभ एजले के गर्दो रहेछ फाइलमा गएँ ओपन त्यसरी ब्राउजरमा क्लिक। अब हेर्नुहोस् एसटीएचए भित्र के छ हेर्नुहोस् त पोलार रिजन भन्ने नि छ। फेरि म यहीँबाट पनि ओपन गर्न सकिन्छ सर। हेर्नुहोस् ओपन यो चाहिँ तपाईले यहाँ क्लिक गरेर राइट लगाउनु पर्छ ओपन भन्ने ल अनि यहाँ आउँदैछ है। यसमा क्लिक गरेँ ब्राउजर। अब यसमा हेर्नुहोस् त यहाँ मसँग दुईटा फाइल छ। अब यो दुईटा फाइलमा यसरी क्लिक गरेर हेर्न सक्नुहुन्छ। एउटा एसटीएचए छ अर्को अहिले खुल्लै भएको चाहिँ तुलसी छ। भनेपछि मैले एसटीएचएमा क्लिक गरेर हेरेँ हेर्नुहोस् है एउटै कुरा आयो कि आएन। यसरी हामी सेभ एज गर्न सक्छौँ। सेभ र सेभ एजमा के फरक छ भनेर तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। सेभले चाहिँ एकपल्ट मात्रै सेभ एज के अरे सेभ एज भन्ने डायलग बक्स दिन्छ अथवा एकपल्ट मात्रै नाम राख्न दिन्छ। हेर्नुहोस् है मैले नाम राखिसकेँ। अब सेभमा क्लिक गरेँ भने त्यही लेखेको कुरा चाहिँ थपेर राखिदिन्छ उसले तर अर्को नाम लेख्न दिँदैन। तर तपाईले सेभ एज गर्नुभयो भने चाहिँ जतिपल्ट क्लिक गर्नुहुन्छ त्यतिपल्ट सेभ गर्ने डायलग बक्स दिइरहन्छ। मैले अहिले 1 थपिदिएँ। अब हेर्नुहोस् मेरो त्यो फोल्डर भित्र कतिवटा फाइल छ त 3टा फाइल छ। मैले ओपनबाट गएँ हेर्नुहोस् है यसरी गर्न सक्नुहुन्छ।
हस् त मैले आजको प्रेजेन्टेसन मेरो सहजीकरण यही सकिएको जानकारी गराउँछु र मैले सिकाउँदा कहीँ कतै कमी कमजोरी रहेमा औँल्याइदिन हुन अनुरोध गरेँ र जाँदै अन्त्यमा सर म्यामहरूलाई भोलिको लागि मैले केही टास्क छोडेर जाने सोच बनाएको छु। सर म्यामहरूले यो टास्कलाई सरको लागि भनेर नसोचिदिनु होला अथवा हामी आइसिटी तालिम दिनेहरूको लागि भनेर नसम्झिदिनुहोस्। यो चाहिँ हाम्रो लागि हो, हामीले पुरा गर्नुपर्छ र हामी केही गरेर अगाडि बढ्न सक्छौँ। यो कार्यहरू गर्दै गयौँ भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने सोच बनाएर यसलाई गरिदिनु होला। मैले अलिकति प्रेजेन्टेसनलाई देखाएँ। तपाईँहरूले फोल्डर नेम चाहिँ यो रोल नम्बर भनेको छ। सर म्यामहरूले यो रोल नम्बर चाहिँ नलेख्नु होला। रोल नम्बर अनि तपाईँको रोल नम्बर कति हो त्यो बनाउनुहोस्। यो तपाईँले जिमेल अथवा मेसेन्जरहरूमा पठाउनु परेन। यो भोलि तपाईँहरूले स्क्रिन सेयर गरेर सबैले गर्नु होला र हामी भोलि जसलाई स्क्रिन सेयरको लागि बोलाउँछौँ उहाँले चाहिँ स्क्रिन सेयर गर्नुपर्नेछ। त्यसैले यो तयारी गरिदिनु होला। लाइभमा चाहिँ बनाएर देखाउनुपर्छ है, त्यसैले प्र्याक्टिस गर्नुहोस्। रोल नम्बर भन्ने फोल्डर बनाउनुहोस्। फाइल नेम तपाईँको नाम राख्नुपर्छ र इङ्ग्लिस टाइपिङ तीनटा मध्ये कुनै एउटा तपाईँलाई भन्न सकिनेछ। होम, टप, बटम, रोका कीहरू 5 लाइन लेख्नुहोस्। अघि मैले लेखेको थिएँ ASDFG सेमिकोलन LKJS भन्दै यसरी तपाईँहरूले त्यो 5 लाइन लेख्नुपर्ने हुन्छ। अथवा योर नेम तपाईँको नाम मात्रै 5 लाइन लेख्नुहोस् भन्न सक्छौँ। र फ्री टाइपिङ कुनै किताबबाट अथवा तपाईँ आफैले कुनै वर्डहरू चाहिँ 5 लाइन लेख्नुपर्ने छ। यो यति मध्येका कुनै एउटा, यो तलको चाहिँ अप्सनल छन्, माथिको दुईटा त बनाउन सकिहाल्नुहुन्छ है। जम्मा 3वटा तपाईँहरूलाई भोलिको टास्क रहेको जानकारी गराउँदै मैले मेरो स्क्रिन सेयरलाई सर हजुर। अनि यो होम टप बटम भनेको त्यहाँ जे छ त्यही टाइप गर्नु पर्यो? हजुर, होममा ASDFG सेमिकोलन LKJS र टपमा QWERT अनि POIUY अनि बटममा ZXCBB र स्ल्यास फुल स्टप कमा MN यति चाहिँ 5 पल्ट लेख्नु पर्यो। 5 लाइन क्या सर। यता चतरातिर त लाइन पनि गएको थियो सर। अनि अर्को तरिकाले फोल्डरहरू बनाउने जुन डिस्कमै गएर चुज गरेर लोकेसन चुज गरेर डाइरेक्ट गरेर चाहिँ न्यूबाट बनाउँदा पनि हुन्छ नि हैन सर? त्यसरी पनि जति सर अब त्यो त धेरै तरिकाले गर्न सक्छौँ। हजुरलाई कुन तरिका सजिलो लाग्छ त्यसरी गर्नुहोस्। मैले चाहिँ यता माइक्रोसफ्ट वर्डबाटै बनाउन सिकाएँ सर। हुन्छ सर, हुन्छ। सर म्यामहरूले स्क्रिनसट गरेर यो भोलिको टास्कलाई चाहिँ राख्नु होला है त। हुन्छ सर, मैले स्क्रिन सेयरलाई स्टप गर्दा भयो? स्क्रिनसट पनि गर्नु होला। त्यसपछि तपाईँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु होला। तपाईँको टाइपिङ स्पिड चाहिँ मेन बेस हो र टाइपिङ स्पिड बढाउनका लागि तपाईँहरूलाई कुन वर्ड कुन औँलाले कसरी की टाइपिङ गरिन्छ त्यो कुराको नलेज हिजोबाट सुरु भएको छ। तपाईँहरूलाई सहयोगको लागि टाइपिङ ट्युटर र टाइपशाला पनि उपलब्ध गराइएको छ। अनि सम्भव हुन्छ भने सरहरूको जस्तै स्क्रिन हेर्न चाहनुको लागि चाहिँ तपाईँहरूले अफिस 19 युज गर्नुपर्ने हुन्छ। यसको लागि अफिस 19 को फाइल चाहिँ निकै ह्याभी छ। 3.5 GB 05 GB को छ। कतिजनाले डाउनलोड गर्न समस्या भयो पनि भनिराख्नु भएको छ। तपाईँहरूले स्कुल जाँदाखेरि साथीहरू मार्फत पनि स्कुलमा कोही न कोही आइसिटी का त्यस्ता विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूसँग पनि 2019 को फाइल मागेर पेनड्राइभबाट सारेर भए पनि इन्स्टल गर्नुहोस्। 7 भन्दा 2019 मा धेरै फिचर्सहरू र काम गर्न सजिलो र हाम्रो टिचिङ लाइनमा पनि उपयोगी एप्सहरू टुल्सहरू भएको हुनाले चाहिँ हामी त्यसलाई अलिकति फोकस गर्छौँ। यहाँहरू त्यसमा पनि तयारी रहनु हुन अनुरोध गर्दछु। सर हाजिर छोडिदिनु भयो? हाजिर छोडिदिनुहोस् है त। हाजिर छोडिदिएँ सर मैले। अब हाजिरी पनि गर्दै रहनु होला समस्या भएमा। एकछिन हामी समस्या पनि हेर्छौँ। स्क्रिन सेयर पनि गरेर अगाडि बढ्दै गर्नुपर्छ होला सर प्र्याक्टिस। सर यो त स्क्रिन सेयरै भएन त, कसरी गर्ने होला? नैनी कलामै मोबाइलमा है तपाईँ?
होइन ल्यापटपमै छु सर। ए तल स्क्रिन सेयर लेखिरहेछ, अघि बेला भएको अँ। थिएन होला, अरू सरले गरिराख्नु भएको थियो होला।